जय मसी जय मसी जय मसी। गुड मर्निङ, शुभ प्रभात यहाँहरू सबैलाई। फेरि पनि हामी आजको यो आशिषमय र रमाइलो दिनमा फेरि भेटेको छौँ। अब विद्यार्थीहरू, तपाईँहरूको दौड अब सिद्धिनु सिद्धिनु लागिसक्यो। अब यो हप्ता छाडी अब एक हप्ता खालि बाँकी रहन्छ। यो 2 हप्तापछि तपाईँहरूको ग्रेजुएसन हुन्छ, तपाईँहरू दीक्षित हुनुहुनेछ। परमेश्वरले तपाईँहरूको जीवनमा गर्नु चाहने ठुलो काम पुरा हुनेछ। र काम भन्नाले अब सम्पूर्ण काम त होइन, तर कामको एउटा मूल मुख्य भाग त्यो चाहिँ परमेश्वरलाई अझै राम्रो गरी चिन्ने भाग। हामी यतिकै दिन बाइबल स्कुलमा छौँ। यो बाइबल स्कुलले एउटै कुरा हाम्रो जीवनमा एकदम विशेष गरी लिएर आउँदछ, अथवा यो बाइबल स्कुलले चाहिँ हामीलाई विशेष गरी एउटै कुराको निम्ति तयारी पारिराखेको छ। त्यो चाहिँ के हो? परमेश्वरलाई राम्रो गरी हामीले कसरी चिन्नुपर्छ, परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन प्रकारको हुनुहुन्छ। आज धेरैजना परमेश्वर को, के, कस्तो हुनुहुन्छ भन्ने कुरालाई लिएर धेरै अन्योलमा छन्। यो बाइबल स्कुलले चाहिँ नि परमेश्वर हामीलाई स्पष्ट पार्दछ। वेल, आउनुहोस् हामी प्रार्थना गरौँ र बाँकीको कुरा म तपाईँहरूलाई बिस्तारै बताउँदै जानेछु। पवित्र परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यो सबभन्दा असल दिन, यो मौसमको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँले गर्नुभएको सम्पूर्ण ती कामहरूको निम्ति। प्रभु, हाम्रो जीवनमा आज हामी जो छौँ, प्रभु हामी तपाईँको अनुग्रहले नै छौँ र अनुग्रहको निम्ति नै हामी रहनेछौँ। र यो सबै अनुग्रह प्रभु तपाईँले गर्नुभएको त्यो महान कामबाट निस्किआएको अनुग्रह हो, तपाईँको काम हाम्रो जीवनमा। फेरि पनि आजको दिन हामी तपाईँ पिताको अनुग्रहको अर्को भागलाई हामी हेर्न गइराखेको छौँ। हामी प्रार्थना गर्छौँ कि पिताले नै हामीलाई यो आजको जुन विषय तपाईँले हामीलाई दिनुभएको छ, यो विषयको बारेमा तपाईँले नै एकदम नै स्पष्ट पार्दै, एकदम नै हामीलाई बुझाउँदै, सम्झाउँदै, डोर्याउँदै, पवित्र आत्मा तपाईँ हाम्रो विशेष शिक्षक हुनुहुन्छ, हामीलाई सिकाउनुहोस् भने हामी भन्दछौँ। सुरुबाट लिएर अन्तसम्म हाम्रो सबै कुरा, सबै क्लास खालि आजको लागि, आजको दिनको लागि खालि नभएर यो हप्ताभरि हामीले जे कुरा हेर्नेछौँ ती सबै कुरामा तपाईँ पवित्र आत्माको भारी अभिषेक र उपस्थितिको लागि हामी प्रार्थना गर्दै हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि जहाँ परमेश्वरको वचन छ त्यहाँ तपाईँको समर्थन छ, त्यहाँ तपाईँको उपस्थिति छ, त्यहाँ तपाईँको अभिषेक र त्यहाँ परमेश्वरको धेरै ठुलो महिमा उजागर हुन्छ। त्यसै कारण पवित्र आत्मा, हामी पूर्ण रूपले तपाईँमा भर परेका छौँ। धन्यवाद पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ पिताले हामीलाई दिनुभएको यो आशिषमय दिन, समय र विषयको लागि। ख्रिस्ट येशूको नाउँमा आमेन। हालेलुया। र आजको हाम्रो विषय छ, यसलाई हामीले गुड न्युज भन्छौँ, एकदम सुसमाचार। जाऊ गएर यो सुसमाचार चाँडैतिर तिमीहरूले बाँडिदेऊ। अब यसलाई हामी प्रचार पनि भन्छौँ, तर म सिधै प्रचार भन्ने शब्द राख्न चाहदिनँ, किनभने त्यो भन्ने बित्तिकै मानिसहरूले खालि एकरो कुरा बुझ्छन्। तर हामी राम्रो गरी बुझ्नका लागि चाहिँ हामीले यो विषयलाई चाहिँ नि सुसमाचार गएर संसारलाई बाँडिदिने, अथवा परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन प्रकारको हुनुहुन्छ भन्ने कुरालाई गएर बताइदिने। गो एन्ड टेल द गुड न्युज। यसलाई सुसमाचार भनेको कारण चाहिँ परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हामीलाई कति माया गर्नुहुन्छ, हामीलाई कति चाहनुहुन्छ, कति मात्रामा हाम्रो निम्ति हुनुहुन्छ। जब हामीले उहाँलाई राम्रो गरी चिन्छौँ, बुझ्छौँ, जब हामी जान्न थाल्छौँ, तब गएर हाम्रो जीवनबाट ती सबै नचाहिँदो कुराहरू आफसे आप हटेर जान्छ, आफसे आप हटेर जान्छ। र मैले धेरै प्रार्थना गरेँ, विचार गरेँ, सोचेँ कि प्रभु आजको दिन, यो हप्ता हामीले कुन चाहिँ विषय हेर्नुपर्ने, तपाईँले हामीलाई के दिन चाहनुहुन्छ। मैले थुप्रै विषयहरू हेरेँ, अरू विषयहरू पनि थुप्रै हेरेँ, तर पनि म कुनै विषयमा आएर अडिनु सकेन, किनभने परमेश्वरको विचारमा अर्कै कुरा रहेछ। त्यहाँबाट अचानक मेरो हृदयमा सुसमाचार
भन्ने आयो। त्यहाँ जब त्यो मेरो हृदयमा त्यो आउने बित्तिकै अचानक त्यही विषय अडिएर नै बस्यो अथवा रहि नै रह्यो, हट्दै हटेन। त्यहाँबाट मलाई थाहा भयो कि परमेश्वरले चाहिँ नि सुसमाचार के हो, सुसमाचार हामीले कसरी सुनाउनु पर्छ, सुसमाचारको कुरालाई लिएर नै हामीले ध्यान दिएको परमेश्वर चाहनुहुन्छ भनी। र परमेश्वरले हो त्यो कुरालाई लिएर मेरो मनमा यसरी बोल्नुभयो कि साँच्चै नै थुप्रै विषयहरू त छ, तर यो विषय चाहिँ परमेश्वरको मुटुको विषय। यो विषयभन्दा अरू हुनु त सबै विषयहरू राम्रो, तर सबै विषयहरूको जरा नै यही हो। किनभने तपाईँ हामीले यसो विचार गरौँ, यदि हामीले सुसमाचार सुनाएनौँ भने, यदि मानिसहरूले परमेश्वरलाई चिनेनन् भने, परमेश्वरलाई जानेनन् भने, बुझेनन् भने, बाँकीको अरू विषयहरू त हामीले राम्रो गरी हेऱ्यौँ भने उति महत्त्वपूर्ण नै हुने छैन। सर्वप्रथम चाहिँ मानिसले परमेश्वरलाई चिन्नु पर्यो, त्यसपछि बाँकीको विषयहरू मानिसको जीवनमा महत्त्वपूर्ण हुन्छ। बाँकीको जीवनले बाँकीको विषयले पनि काम गर्छ, बाँकीको विषयहरूको पनि अर्थ लाग्नु जान्छ। जब मानिसले परमेश्वरलाई चिनेनन्, परमेश्वरबाट टाढो बसे, परमेश्वरको मतलबै गरेन, वास्तै गरेन, उनीहरू परमेश्वरमा आउँदै आएन भने बाँकीको विषय त कामै नलाग्दो हुनेछ। त्यहाँबाट जब मैले त्यो कुरालाई मनमा सोचिरहेको बेलामा साँच्चै नै यो त परमेश्वरको मुटुको विषय हो। त्यस कारण बाइबलले भन्दछ, त्यहाँ मेरो मनमा पनि त्यो आउनु थाल्यो कि साँच्चै नै परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ, हामीलाई कति वास्ता गर्नुहुन्छ। मानिस जाति पापमा परेको पछि, परमेश्वरबाट अलग भएको पछि, मानिस जाति जुन प्रकारको दुःख कष्टमा मानिस जब परेको परमेश्वरलाई देख्नुभयो, मानिसलाई त्यो कुराबाट बचाउनुको निम्ति उहाँले सबै कुरा त्यागेर पनि मानिसलाई बचाउनुको निम्ति उहाँ आउनुभयो। त्यस कारण बाइबलले भन्दछ यूहन्ना 3:16 कि परमेश्वरले तपाईँहरू मलाई यस्तो प्रेम गर्नुभयो र बाँकीको कुरा हामीलाई थाहा छ, तपाईँहरू मलाई बचाउनुको निम्ति उहाँले के कुरा बाँकी राख्नुभयो र कुनै कुरा बाँकी राख्नु भएन, हदै पार गरेर उहाँले त्यो काम गर्नुभयो। तर त्यो काम गर्नुको लागि यो संसारमा उहाँ आउनुपर्ने भयो। यसबाट हामीले पहिलो कुरा के बुझ्छौँ भन्दाखेरि स्वयं परमेश्वर आफैले यसु प्रभुलाई एउटा एभान्जेलिस्टको रूपमा, प्रचारकको रूपमा उहाँले पृथ्वीमा पठाउनु भयो। प्रभु येशू यो संसारमा आउनुभयो, एउटा एभान्जेलिस्टको रूपमा, एउटा प्रचारकको रूपमा यो पृथ्वीमा उहाँ आउनुभयो र संसारलाई पिताको बारेमा, परमेश्वर पिताको बारेमा बताउनु भयो र संसारलाई बचाउने काम उहाँले गर्नुभयो र अन्तमा गएर सबै मानव जातिलाई लगेर परमेश्वरसित एक बनाउने काम पनि उहाँले गर्नुभयो। त्यसको मतलब हामीले यो कुरा जान्नु पर्यो कि प्रभु येशू ख्रीष्ट यो संसारमा एकदम नै सुसन्देश, द गुड न्युज सुनाउनुको लागि उहाँ आउनुभएको। याद गरौँ त तपाईँहरूमा, जब प्रभु येशू नजन्मिने अगाडि गोठालाहरू बसिराखेको बेलामा अचानक त्यो रात स्वर्गदूतहरू प्रकट हुन्छन् र सर्वप्रथम स्वर्गदूतहरूले भन्छन्, गुड न्युज, तिमीहरू सबैलाई एकदम नै असल खबर छ। र त्यो असल खबर चाहिँ नि के हो? असल खबर चाहिँ नि आजको दिन उद्धारकर्ता र मुक्तिदाता तिमीहरूको माझमा जन्मिनु भएको छ, उहाँ आउनु भएको छ भनेर नै त्यो एउटा गुड न्युज, अब सुसमाचार अब सुरु भयो भनेर चाहिँ एलान गरिदिएको हामी पाउँछौँ बाइबलमा ईश्वरको दूतहरूले। र म कहाँबाट सुरु गर्न चाहन्छु भन्दाखेरि कि साँच्चै नै यो सुसमाचार कति महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई लिएर म पनि एक समय मेरो जीवन पुरै संसारमै खत्तम भइसकिसकेको थियो। संसारको विभिन्न नचाहिँदो कुरोले मलाई मारिसकेको थियो। एउटा यस्तो स्थितिमा आइसकिसकेको थिएँ जहाँ डक्टरले मलाई मर्न छोडिदिएको थियो। त्यहाँबाट म सधैँ तपाईँलाई यो भन्न चाहन्छु, मेरो त्यो एकदमै भनौँ अब त्यो जहाँ रक्सी, ड्रग्सहरू, एकदम नै गाँजाहरू, संसारको नचाहिँदो कुराहरू खाँदा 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 एउटा म मर्ने स्थितिमा आइसकिसकेको थिएँ। अन्तमा त गएर मैले आफूलाई ढान्नु पनि सकेको थिएन। एकदमै साह्रै गाह्रो भएको लागि म डक्टर कहाँ गएको थिएँ। डक्टरले त मलाई
तपाईँको अवस्था त अब अन्तमा आइसकेको छ, 2 महिनामा बाँच्नुहुन्न तपाईँ भनेर मलाई डक्टरले भनेको पछि मेरो मनमा एउटा यस्तो प्रकारको भनौँ न, एउटा यस्तो प्रकारको रिस पनि कुरा याद छ। जहिले पनि म एकदम नै त्यसरी खाएर माथेर बसेको बेलामा चाहिँ भित्रबाट के हो परमेश्वरसित म जोरी खोज्नु थाल्थेँ, परमेश्वरसित म न्यू खोज्नु थाल्थेँ। किनभने हेर्दाखेरि, परिवार हेर्दाखेरि, जीवन हेर्दाखेरि, सबै कुरा हेर्दाखेरि डामाडोल भएको देख्दाखेरि, सबै बर्बाद भएको देख्दाखेरि मैले सधैँ एउटा प्रश्न मेरो मनमा हुन्थ्यो, किन यस्तो भयो, मलाई किन यस्तो भयो। त्यहाँबाट मैले दोषाउँथेँ परमेश्वरलाई, किन तपाईँले त्यस्तो गर्नुभयो, किन तपाईँले त्यसो गर्नुभयो भनेर एकदम नै परमेश्वरलाई नै दोषाउँथेँ मैले। तपाईँले नै मेरो जीवन यस्तो बनाइदिनु भयो। तर मैले कहिले यो देख्नु सकेको थिएन कि मेरो जीवनमा जे भइराखेको थियो त्यो मैले नै गर्दा भइराखेको थियो। तर पनि एउटा हुन्छ नि, मान्छे जब एकदम नै आफ्नो जीवनको एकदम नै गाह्रो स्थितिमा आउँदाखेरि त अब उसले कोही भेटाउँदैन, सिधै परमेश्वरसित उसले विवाद गर्न थाल्छ, च्यालेन्ज गर्न थाल्छ। हो त्यसरी मैले परमेश्वरलाई धेरै च्यालेन्ज गरेको मलाई याद छ। त्यहाँबाट जब डक्टरले मलाई अब तपाईँ बाँच्नुहुन्न, अब 2 महिना मात्र बाँकी छ भनेर मलाई छोडिदिँदाखेरि म त झनै उत्पात प्रकारले मैले अझै उत्पातै गर्न थालेँ। मतलब यसै मर्ने त्यसै मर्ने, बेसरी खाएर मर्ने भनेर झन् उत्पात प्रकारले म खान थालेँ। त्यहाँबाट डक्टरले भनेको 2 हप्ता जति, 2-3 हप्ता जति भएको थियो। एक दिन म मेरो कोठामा बसेर लागु पदार्थ लिइराखेको बेलामा, फिक्स गरिराखेको बेलामा अचानक प्रभु येशू मेरो कोठामा आउनुभयो। प्रभु येशू ख्रीष्ट मेरो कोठामा आउनुभयो र उहाँले मसित बातचित गर्न थाल्नुभयो। यो सबै त म भन्दिनँ, तर यहाँ एउटा कुरा तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, प्रभुले जब मसित बातचित गर्न थाल्दाखेरि म यति कायल भएँ, मैले त्यो दिन मेरो जीवन प्रभुलाई दिइहालेँ। स्वयं प्रभु नै मेरो कोठामा आउनुभयो। किनभने म एउटा भनौँ न क्रिस्चियन स्कुलमा पढेको थिएँ, क्रिस्चियनहरूको माझमा म हुर्किरहेको थिएँ। मलाई कुनै कुरा यो क्रिस्चियनिटी पनि मलाई केही सत्य जस्तै पनि लाग्दैन थियो, केही जस्तै पनि लाग्दैन थियो मलाई। तर त्यो दिन जब प्रभु मेरो जीवनमा स्वयं उहाँ कोठामा आउँदाखेरि चाहिँ नि अब कस्तो हुन्छ, जब तपाईँले स्वयं प्रभुलाई देख्दाखेरिको कस्तो एउटा भनौँ एउटा झट्का, त्यो मैले झट्का महसुस गरेँ त्यो दिन। र त्यो दिन केही उपाय नलागेर मैले मेरो जीवन प्रभुलाई दिएँ। हुनु त त्यहाँ थुप्रै कुराहरू भएको थियो, म यसमा समय बढी बिताउन चाहदिनँ। तर मैले जब प्रभुलाई सबै जीवन दिइसकेको पछि मेरो रोग, मेरो यो सबै लतहरू एक चुटकीमा नै मेरो जीवनबाट हटेर गयो। एन्ड द्याट वाज अ गुड न्युज फर मी। त्यो त मेरो लागि कति खुसीको कुरा। जुन रोगले म मर्न लागेको थियो त्यो रोग त्यही निको भइहाल्यो। जुन लतले मलाई मारिराखेको थियो त्यो त्यति नै खेरि, त्यही बेला इन्स्ट्यान्टली एकदम नै तुरुन्त झट्टै भनौँ न एक्कासी मेरो जीवनबाट त्यो सबै हटेर गएको मैले महसुस गरेँ। मैले छुटकारा पाएको मैले महसुस गरेँ, म निको भएको म महसुस गरेँ। त्यसपछि चाहिँ के भयो मेरो आँखाबाट आँसु बरर झरिरहेछ, आँसु आइरहेछ। मैले भने के भइरहेछ, यो के भइरहेछ। त्यहाँबाट मैले प्रश्न गरेँ यो के भएको भनेर मैले प्रश्न गर्दाखेरि प्रभु त्यही हुनुहुन्थ्यो। प्रभुले मलाई भन्नुभयो, हेर तिमी बल्ल फेरि पनि नयाँ गरी जन्मिएको छौ। अब तिम्रो पुरानो सबै बितेर गइसक्यो, अब हेर सबै नयाँ भयो भन्ने बित्तिकै म यति खुसी भएँ, म यति आनन्दित भएँ। मेरो लागि छैन, द्याट वाज द बेस्ट डे अफ माई लाइफ। मेरो जीवनको सबभन्दा असल दिन थियो। द्याट वाज सच ए गुड डे फर मी। त्यो मेरो निम्ति सबभन्दा उत्तम दिन थियो। द्याट वाज द गुड न्युज फर मी। त्यो त मेरो निम्ति एउटा असल सुसमाचार थियो। त्यहाँबाट एउटा कुरा म तपाईँलाई अब भन्छु। प्रभुले मलाई भन्नुभयो, रन्जित, किनभने म तपाईँलाई अलिकति मलाई यसरी भन्नु दिनुहोस्। मैले प्रभुलाई भने, प्रभु यस्तो कुरा जबसम्म मानिसको जीवनमा हुँदैन, कोही मानिस पनि उनीहरूको जीवनको जुन स्थितिमा उनीहरू छन् त्यो स्थिति कहिले परिवर्तन हुँदैन। हेर्नुहोस् प्रभु, मेरो आजको यो सबै कुरा हटेर गएको छ, किनभने तपाईँ र मेरो माझमा जुन प्रकारको एउटा भनौँ न, मैले जुन प्रकारले तपाईँलाई भेटेँ, द वे आई इन्काउन्टर्ड यु, जसरी मैले तपाईँसितको मेरो यो भेट भयो, हो यस्तो नै मानिसलाई चाहिन्छ। किनभने त्यति बेला त म त एकदम ड्रग्सको दुनियाँमा थिएँ र मैले ड्रग एडिक्टहरूलाई देखेको थिएँ। धेरै मेरो आँखाको अगाडि मरेको थियो, धेरै ओभरडोज भएर मरेको थियो मेरो साथीहरू। मेरो साथीहरू त प्रायः उनीहरू त भुस्न चाहिँ मर्न थाले।
त्यहाँ मैले भने प्रभु जबसम्म हो यस्तो हुँदैन यिनीहरू कहिले पनि परिवर्तन हुन सक्दैन। त्यहाँबाट मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि म त्यही गर्न चाहन्छु। आई वान्ट टु सेभ देम। म तिनीहरूलाई बचाउन चाहन्छु। म उनीहरूलाई निको बनाउन चाहन्छु। म उनीहरूको जीवनमा काम गर्न चाहन्छु। तर त्यसको निम्ति तिमी जानुपर्छ। You will have to go and tell them what I did in your life. तिम्रो जीवनमा मैले के गरेँ हो त्यो गरे तिमीले बताउनु पर्छ। त्यहाँबाट हो त्यही हो, गो एन्ड सेयर द गुड न्युज। गएर बताइदियो कि परमेश्वरले तिम्रो जीवनमा के गर्नुभयो। त्यहाँबाट मलाई याद छ म अर्को दिन त्यति बेला मेरो कपाल पनि लामो थियो। त्यति नै खेरि त्यही दिन म सिधै हेयर कट अथवा सलुनमा म गएँ। कपालहरू सबै डाङडुङ मैले उडाइदिएँ। किनभने अब त्यति बेला म ब्यान्डमा थिएँ, संसारको रक ब्यान्डमा थिएँ। अब त्यति बेला एकदम नै 70s को समय थियो। एकदम त्यति बेला धेरै लामो कपाल पाल्ने त्यति बेला पनि चलन थियो। तर मलाई कसो कसो के लाग्यो भन्दाखेरि परमेश्वरले मेरो जीवनमा काम गर्ने बित्तिकै आई वान्टेड टु बी क्लिन। म एकदम नै सांसारिक एउटा फोरी जीवन भनौँ न थियो। धेरै वर्ष बसेको लागि अहिले मेरो जीवनमा यति ठुलो काम भएको पछि आई जस्ट वान्टेड टु स्टे क्लिन। आई विल हेभ टु स्टे क्लिन। म जस्ताको त्यस्तै भनौँ न, खालि अब ड्रग्सहरू खानु छोड्ने, अब जस्ताको त्यस्तै मलाई बस्न मन भएन। आई जस्ट फेल्ट लाइक आई एम सो डर्टी। त्यहाँबाट मैले गएर आफूलाई पुरा क्लिन आउट गरेँ। त्यहाँबाट त्यसको अर्को दिन चाहिँ मैले गएर मैले मनमा यो निर्णय गरेँ कि मेरो जीवनमा जे भएको छ म त्यो गएर बताउनै पर्छ। आई विल हेभ टु टेल द पिपल। मानिसहरूलाई म बताउनु पर्छ। त्यहाँबाट मलाई याद छ अर्को दिन मैले म भनौँ न बजारमा कसलाई भनौँ भनेर म गइराखेको बेलामा मैले एकजना बहिनीलाई भेटाएँ र मेरै उमेरको थियो तर मभन्दा अलिक सानो थियो। मैले उसलाई भेटाएर मलाई देखेर अरे रन्जित होइन भनेर मलाई भन्यो। म रन्जित हुँ। के भयो तपाईँको कपाल भने मैले सबै काटिदिएँ। आऊ न म तिमीलाई, त्यो उसको घर नजिकै थियो, म तिम्रो आऊ हामी तिम्रो घरमा जाउँ र म तिमीलाई सबै बताउँछु के भयो भनेर। मैले उसलाई गएर मैले मेरो जीवन सबै बताइदिएँ। मैले भनिराखेको बेलामा अचानक ऊ पनि काँप्न थाल्यो। म पनि छक्क परेँ। मलाई डर पनि लाग्यो ला के भयो यसलाई भनेर। ऊ त त्यहीँ काँपी उसले त ऊ पनि त्यहीँ घुँडा टेकेर उसले आफ्नो जीवन प्रभुलाई दिइहाल्यो। उसको जीवनमा पनि त्यो छुटकाराले काम गर्यो, त्यो चङ्गाइले काम गर्यो। भन्दै अब यस्तो कुराको बारेमा मलाई थाहा थिएन, परमेश्वरको शक्तिको बारेमा मलाई थाहा थिएन, यो छुटकाराको बारेमा मलाई के थाहा थिएन। भनौँ न गएर मैले भन्नुपर्छ भन्ने कुरा मलाई के थाहा थिएन। तर त्यो दिन मलाई प्रभुले भन्नुभयो मैले तिम्रो जीवनमा जे गरेको छु गएर बताइदियो। त्यहाँबाट त्यसपछि अब ऊ बहिनी पनि प्रभुमा ऊ पनि आयो। त्यसरी धेरैजना मेरो साथीहरू संसारमा अब मर्नु छोडिदिएकोहरू, खत्तम, अब कुनै उपाय नै नभएको व्यक्तिहरू, उनीहरू डङ प्रभुमा आउनु थाले। आएर उनीहरूले यो सुसमाचार, यो गुड न्युज सुनेको पछि, किन गुड न्युज भयो? यो गुड भयो किनभने उनीहरूको जीवनमा त्यो काम देखा पर्यो। किनभने सबैले त्यही नै खोजिराखेको हुन्छ। रोगीले पनि चङ्गाई खोजिराखेको हुन्छ, विभिन्न प्रकारको बन्धनमा परेकोले छुटकारा खोजिराखेको हुन्छ, पागलले अब एउटा सध्यपन खोजिराखेको हुन्छ। त्यहाँबाट जब उनीहरूले यो पाउनु थाल्छ त्यो उनीहरूको निम्ति के हुन्छ? अ गुड न्युज हुन्छ। वाउ, कति असल खबर हो। त्यसरी तपाईँले राम्रो गरी बाइबलमा हेर्नुहुन्छ भने प्रभुले भन्नुभएको छ सित्तैमा तिमीले पायौ, अब सित्तैमा तिमीले गएर देऊ। तपाईँले जुन असल कुरा पाउनु भएको छ त्यो तपाईँले खालि आफूमा राखेर भएन। यदि मैले त्यो दिन आफूमै राखेर बसेको भए के हुन्थ्यो? त्यत्तिका ड्रग एडिक्टहरू, त्यत्तिका रोगीहरू, त्यत्तिका विभिन्न समस्यामा परेकोहरू, उनीहरूले छुटकारा कहिले पनि नपाउने। त्यहाँ प्रभुले मलाई भन्नुभयो तिमीले सित्तैमा पायौ, जाऊ गएर सित्तैमा देऊ। हामी आज कतिजना खालि पाउनेमा हामी लागिरहेको हुन्छौँ, तर हामी दिनेमा चाहिँ उति सोचिराखेको हुँदैनौँ। त्यस कारण प्रभुले यही भन्नुहुन्छ कि यो हप्ताभरि हामीले अब यो क्लासमा बस्दाखेरि यो गुड न्युज सुसमाचारको महत्त्वलाई हामीले एकदम बुझ्नुपर्छ। आज हामीले देखेको छौँ संसार विभिन्न प्रकारको पीडामा, दुःख र कष्ट र चिन्ता र डर र त्रासमा बसेको छन्।
कतिजना आशा रहित भएर बसेको छन्, कतिजना त अब मर्नै लागेको छ। कताबाट होला कताबाट होला कताबाट होला। मेरो जीवनमा पनि त्यस्तै भएको थियो। मलाई थाहा थियो म यो लागु पदार्थ खानु हुँदैन, मलाई थाहा थियो म यस्तो जीवनमा बस्नु हुँदैन, तर मलाई कसले यस्तो कुराबाट छुटकारा दिने, मलाई कसले यस्तो जीवनबाट बाहिर निकाल्ने परेको छ। मेरो जीवनमा पनि उहाँ आउनुभयो, उहाँसितको जब मेरो जम्का भेट भयो, जब एकदम दुईजनाको माझमा त्यो इन्काउन्टर जब मैले गरेँ प्रभुलाई, तपाईँले मलाई भन्नुहुन्छ होला मेरो जीवनमा पनि प्रभु आएको भए त म पनि हुन्थेँ। त्यसो होइन। प्रभु हाम्रो जीवनमा विभिन्न प्रकारले आउनुहुन्छ। यति बेला म तपाईँ कहाँ यसरी आइराखेको छु भने यो पनि एउटा गुड न्युज। परमेश्वरले तपाईँको जीवनमा अहिले केही बताइराख्नु भएको छ। यही नै हो परमेश्वर आउने पनि एउटा तरिका। र तपाईँले सधैँ जान्नुहोस्, परमेश्वरले ती व्यक्तिहरूलाई अति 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 आदर गर्नुहुन्छ जो व्यक्तिले होइन मैले पाएको यो सुसन्देश मैले सुनाउनु पर्छ, मेरो जीवनमा भएको यत्रो ठुलो काम म गएर कसैलाई बताउनु पर्छ। मलाई अहिले पनि याद छ। र एउटा कुरा याद आएर परमेश्वरले धेरै आदर गर्नुहुन्छ भनेर मैले जुन भने नि, उहाँले भन्नुभएको छ म तिमीलाई एकदम नै म तिम्रो आदर गर्नेछु, तिमीलाई म शिर तुल्याउने छु, पुच्छर होइन। तर यो सबै आदरको कुराहरू एकदम हामी प्रतिको पनि परमेश्वरले एकदम नै रुचि राख्ने कुराहरू जुन बाइबलमा भनिएको छ नि, त्यो चाहिँ नि विशेष गरी त्यो व्यक्तिहरूको लागि जसले चाहिँ नि उसको हृदयमा म सुसमाचार सुनाउनै पर्छ, म सुसमाचार सुनाउनै पर्छ भनेर। त्यसै कारण तपाईँले हेर्नुहोस् न, प्रभु येशूले चेलाहरूको अरू कसैको पनि खुट्टा धुलाउनु भएन, तर प्रभु येशूले चेलाहरूको खुट्टा धुलाउनु भयो। कति ठुलो आदर, परमेश्वरले मानिसको खुट्टा धुलाउनु भएको। र उहाँले आफै भन्नुभएको छ कति सुन्दर छ ती पाइलाहरू जसले सुसमाचार सुनाउँदछ। परमेश्वर त्यतिसम्म तल आएर तिनीहरूको खुट्टा समेत समातेर धुलाउनुहुन्छ र भन्नुहुन्छ कति असल छ यो पाइलाहरू, यी खुट्टाहरू जसले सुसमाचार सुनाउँदछ। मलाई एउटा कुरा याद छ, म तपाईँलाई आज भन्छु है, सुन्नुहोस्। किन सुसमाचार हामी सुनाउनु पर्छ, यो असल खबर किन बताउनु पर्छ मानिसलाई? एक दिन मलाई अचानक एकजना व्यक्तिले, भनौँ उहाँ चाहिँ एकदम नै ठुलो औदामा भएको, सरकारी औदामा भएको व्यक्तिले मलाई बोलाउनु भयो। यो चाहिँ नि इन्डियामा भएको घटना हो। म उहाँ कहाँ गएँ, उहाँले मलाई भन्नुभयो मेरो हृदयमा एउटा कुरा आएको छ, परमेश्वरले मलाई एउटा कुरा भन्नुभएको छ। यो व्यक्ति सरकारी उच्च औदामा बस्ने व्यक्ति भए तापनि ऊ एउटा विश्वासी थियो। र उसले मलाई भने परमेश्वरले मलाई भन्नुभएको छ सधैँ बिहान र बेलुकी, बिहान तपाईँलाई एकदम खाजा बनाएर खुवाउने र बेलुकी मैले तपाईँलाई एकदम खाना पकाएर खुवाउनुको लागि प्रभुले मलाई भन्नुभएको छ। र एउटा कुरा तपाईँले सुन्नुहोस्, त्यो पनि मैले नै मेरो हातले पकाएर खुवाउनु भन्नुभएको छ। उहाँको घरमा थुप्रै नोकरहरू थिए, काम गर्नेहरू धेरै थिए, तर उहाँले भन्नुभयो होइन अरूले होइन, मैले नै पकाएर खुवाउनु पर्छ अरे प्रभुले मलाई भन्नुभयो। र म आजबाट तपाईँलाई म बिन्ती गर्छु, प्लिज यो समयमा तपाईँ यहाँ होइदिनुहोस्, हामी सँगै खाना खानेछौँ, म पकाएर खुवाउनेछु। म जान थालेँ र उहाँले मलाई सधैँ बिहान र बेलुकी त्यसरी पकाएर खुवाउनु थाल्नुभयो। एकदम नै उच्च सरकारी औदामा काम गर्ने व्यक्ति, उसको घरको वरिपरि थुप्रै काम गर्नेहरू थिए, तर उहाँले भन्नुभयो होइन अरूले होइन, म आफै पकाएर खुवाउनेछु। यो कति ठुलो आदर हेर्नुहोस् त, कति ठुलो आदर हो। त्यसरी नै तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने बाइबलमा तपाईँले पाउनुहुन्छ परमेश्वरले दनियललाई पनि राजाको दृष्टिमा धेरै ठुलो आदर दियो। किनभने दनियलले जहिले पनि आफ्नो परमेश्वरको बारेमा राजालाई भन्थ्यो। कसरी थाहा पाउने? जब दनियल डरलाग्दो समस्यामा पर्दाखेरि, अब त्यस्तै यो तपाईँलाई म छोटकरीमा भन्छु, दनियललाई विभिन्न षड्यन्त्र रचेर दनियललाई सिंहको खोरमा फालेको थियो। त्यति बेला राजा बिहान गएर दनियललाई भन्छ, दनियल मलाई थाहा छ तिम्रो परमेश्वरले तिमीलाई
बचाउने छ। आई नो द्याट यो गड विल सेभ यु। कसरी थाहा भयो यो राजालाई? दानिएलको परमेश्वरको बारेमा यो राजालाई कसरी थाहा भयो? किनभने दानिएलले सधैँ राजालाई आफ्नो परमेश्वरको बारेमा, परमेश्वरको असल असल कुराहरू भन्ने गर्थ्यो। त्यहाँबाट जब दानिएललाई सिंहले पनि खानु सकेन, जब ऊ त्यो सिंहको खोरबाट बाहिर निस्क्यो, राजाले एलान गरेर भन्यो, अब सबैले दानिएलको परमेश्वरलाई मान्नुपर्छ। दानिएलको परमेश्वर कति असल हुनुहुँदो रहेछ भनेर त्यसरी राजाले एलान गरेको हामी बाइबलमा पाउँदछौँ। तर कसरी थाहा पायो यो राजाले कि दानिएलको परमेश्वर कति असल हुनुहुन्छ भनेर? कसरी थाहा पायो यो राजाले कि दानिएलको परमेश्वरले चाहिँ दानिएललाई बचाउनुहुन्छ भनेर? ऊ बचाउने परमेश्वर हुनुहुन्छ भने। किनभने दानिएलले निरन्तर आफ्नो परमेश्वरको भलाइको बारेमा भनेको थियो, आफ्नो परमेश्वरको महानताको बारेमा भनेको थियो। तपाईँको परमेश्वर महान हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो। तपाईँ जोसुकै किन नहुनुहोस् आज, यदि तपाईँ भन्नुहुन्छ मेरो परमेश्वर महान, यदि मेरो परमेश्वर असल, मेरो परमेश्वरले काम गर्नुहुन्छ भने तपाईँ भन्नुहुन्छ भने तपाईँले आफ्नो परमेश्वरको बारेमा भन्नै पर्छ। नत्र त तपाईँले एक्लै उहाँको महानतालाई चाखेर, एक्लै उहाँको महानताको अनुभव गरेर तपाईँ चुप लागेर बस्नुभयो भने त्यो हुँदैन। त्यो चाहिँ पटक्कै हुँदैन। त्यसै कारणले गर्दाखेरि सुसमाचार सुनाउनु चाहिँ कति महत्त्वपूर्ण छ। दानिएलले यदि आफ्नो राजालाई सुसमाचार नसुनाएको भए, ऊ राजाले र राजाको भनौँ न राज्यमा भएको कसैले पनि दानिएलको परमेश्वरलाई नचिन्ने। आज तपाईँको परमेश्वरलाई मानिसहरूले चिनेको छैनन् किनभने तपाईँले बताउनु भएको छैन। कतिजना बताउनु लाज मान्छन्, अप्ठ्यारो मान्छन्, झिझो मान्छन्, मतलबै गर्दैनन्, वास्ता गर्दैनन्। ऊ परमेश्वर जसले तपाईँलाई यो पृथ्वीमा पठाउनु भयो, तपाईँको जीवनमा उहाँले विशेष काम गर्नुभयो। फेरि एउटा कुरा तपाईँले जान्नुहोस्, जति तपाईँले आफ्नो परमेश्वरको बारेमा बताउनुहुन्छ एउटा सही आत्मामा, त्यति मात्रामा परमेश्वरको आदर तपाईँप्रति, परमेश्वरको सवेक्षा तपाईँप्रति, परमेश्वरको महिमा तपाईँप्रति, उहाँको शक्ति र सामर्थ्य तपाईँप्रति अझै बढ्दै अझै बढ्दै अझै बढ्दै जानेछ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको बारेमा हामी बताउनै पर्छ। त्यसै कारण त प्रभुले भन्नुभयो, यहाँ हामीले राम्रो गरी हेऱ्यो पनि उहाँले किन भन्नुभयो जाऊ गएर सुसमाचार सुनाऊ? किनभने प्रभु येशू आफैले भन्नुभएको छ कि पिता चाहनुहुन्न कि एकजना पनि नाश होस् भनी। र कसरी बाँच्नेछन् उनीहरू? कसरी उनीहरूको जीवनमा परमेश्वरको काम देख्नेछन्? जबसम्म तपाईँ र मैले गएर हामी जब बताउने काम गर्दैनौँ, हामीले जबसम्म बताउँदैनौँ, संसार हो यसरी नै विनाशमा परेर जान्छ। तर पिताको इच्छा चाहिँ के हो? एकजना पनि नाश नहोस्। त्यसै कारण पावलले भनेको छ नि, जबसम्म कोही जाँदैन कसरी उनीहरूले सुन्ने, र जबसम्म जानेलाई कसैले पठाउँदैन तबसम्म ऊ कसरी जाने? पावलले पनि त्यो भनेको छ। संसार बाँच्ने उपाय एउटै छ, संसारले परमेश्वरलाई चिन्नुपर्छ, संसारले परमेश्वरको बारेमा थाहा पाउनुपर्छ। संसारले परमेश्वर कति भलो र कृपालु हुनुहुन्छ, र उहाँ त मार्ने परमेश्वर होइन, उहाँ त बचाउने परमेश्वर हुनुहुन्छ। आजको जुन महामारीमा मानिसहरू सबै डराएर त्रासित भएको छन्, चिन्तित भएको छन्, के होला कसो होला, अब भोलि के होला, पर्सि के होला, आजै के होला, हो यस्तो प्रकारको कुरा लिएर मानिसहरू डराएर चिन्तित भएर घबराएर बसिराखेको बेलामा परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले चाहिने संसारलाई होइन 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 परमेश्वर भलो हुनुहुन्छ। होला संसारमा मानिसकै कति भुल गल्तीले गर्दाखेरि आज कति दुष्ट कुराहरू जन्मिएर त्यही कुराले मानिसलाई मार्नेतिर लागे तापनि परमेश्वर हुनुहुन्छ, उहाँले बचाउनुहुन्छ भनेर जबसम्म तपाईँ र म गएर एउटा मानिसलाई सान्त्वना दिने काम गर्दैनौँ, मानिसलाई परमेश्वरको बारेमा भन्दैनौँ, कसरी बाँच्ने? त्यसै कारण त आज व्यापक रूपमा मानिसहरू
नाश भइराखेको छन् र परमेश्वर चाहनुहुन्न एउटा पनि नाश भएको हो। सबै विषयहरू मैले अघि भने धेरै महत्त्वपूर्ण छ। पवित्र आत्माको विषय अति महत्त्वपूर्ण छ, दान वरदान महत्त्वपूर्ण छ, चङ्गाइको बारेमा महत्त्वपूर्ण छ, सबै कुरा महत्त्वपूर्ण छ। तर पनि मैले चाहिँ एउटा कुरा के देखेँ भन्दाखेरि, अघि नै मैले सुरुमा भने नि, जबसम्म मानिसहरूले परमेश्वरलाई चिनेर जबसम्म उनीहरू बाँच्दैनन्, जबसम्म उनीहरूले परमेश्वरमा भरोसा गर्न सिक्दैनन्, जबसम्म परमेश्वरमा आएर आफ्नो जीवन समर्पण गरेर हे परमेश्वर तपाईँ नै हुनुहुन्छ मेरो मालिक भनेर जबसम्म मान्छेले भन्दैनन्, बाँकीको विषयहरू त, किनभने मानिस ऊ नाशमा पर्नेछन्। जबसम्म परमेश्वरलाई चिन्दैनन् मानिस नाशमा पर्नेछन्। अब मानिस नाशमा परिसकेको पछि बाँकीको विषयहरू के पो महत्त्वपूर्ण हुन्थ्यो र। त्यसै कारणले गर्दाखेरि सर्वप्रथम हामीले एउटा कुरा चाहिँ नि जान्नु पर्यो, र त्यो चाहिँ के हो भन्दाखेरि मानिसहरूले परमेश्वरको बारेमा यो सुसमाचार चाहिँ सुन्नै पर्छ। हो, यो सबै मैले भनिराखेको बेलामा तपाईँले आफ्नो कर्तव्य, तपाईँले आफूलाई हेरेर यसो तपाईँले आफूलाई नै सोध्नुहोस् कि यो कति महत्त्वपूर्ण छ, यो त कति गम्भीर छ। किनभने यो त मानिसको जीवनको बारेको कुरा हो। जब प्रभु येशूले मानिसको जीवनको महत्त्वलाई बुझ्नुभयो, बाइबलले भन्दछ फिलिपी 2 को तपाईँ त्यहाँ पढ्नुहुन्छ भने 5, 6, 7 फिलिपीको त्यहाँ पढ्नुहुन्छ, प्रभु येशूले सबै कुरा त्यागिदिनु भयो अरे, किनभने मानिसको महत्त्व बुझे। प्रभु येशूलाई थाहा थियो कि मानिस एक दिन जब ऊ विनाशमा पर्ने छन्, जब अनन्त कालको निम्ति ऊ परमेश्वरबाट अलग हुनेछ, उसको निम्ति कति ठुलो नोक्सान हुनेछ, त्यो कुरालाई प्रभुले थाहा पाउनु भएर प्रभुले भन्नुभयो होइन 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 होइन, मेरो महिमा पनि मानिसभन्दा महत्त्वपूर्ण छैन, मेरो शक्ति भन्दा मानिसभन्दा मेरो शक्ति पनि महत्त्वपूर्ण छैन। यो सिंहासन जुन सिंहासनमा म बसेर राज गरिराखेको छु, यो सिंहासन पनि महत्त्वपूर्ण छैन, स्वर्ग पनि मेरो लागि महत्त्वपूर्ण छैन। किनभने उहाँले भन्नुभयो मानिसले सबै कुरा हात पारेर यदि उसले आफ्नै जीवन गुमाउनु परेमा उसको लागि के फाइदा हुनेछ? केही फाइदा हुने छैन। आज यहाँ एकछिन अडिएर बसौँ त। जब परमेश्वरले त आफ्नो महिमा, आफ्नो शक्ति, आफ्नो पराक्रम, स्वर्गको सम्पूर्ण भएको कुराहरू, उहाँको आफ्नो सिंहासन, आफ्नो शक्ति र बल र सामर्थ्य सबै त्याग्न तयारी हुनुभयो बुझ्नु भएको लागि। फेरि यो सबै त्यागेर यो संसारमा आएर यतिकै आरामले एउटा राजा जस्तै बस्ने पनि होइन, संसारमा आउनुभयो। उहाँको जन्मबाट लिएर अन्तसम्म उहाँले गर्नुभएको त्यो सबै कुरालाई तपाईँ हामी हेरौँ त, यो किन उहाँले त्यतिका मात्रामा गर्नुभएको? सबैको निन्दा सहनुभयो, सबैको कुटाइ पिटाइ सहनुभयो, क्रुसीकरण सहनुभयो, क्रुसीकरणको अगाडि उहाँमाथि जुन प्रकारको अत्याचार गरियो त्यो सबै सहनुभयो। र यतिसम्म बाइबलले भनेको छ कि अन्तमा तपाईँ र मेरो निम्ति उहाँ पाप पनि बनिनु भयो। पाप बनेको पछि पाप त नर्कमा फालिनुपर्छ। उहाँ नर्कमा फालिनुभयो 3 दिनसम्म। मानिसले विश्वास गर्दैन। 3 दिनपछि उहाँ फेरि बौरी उठ्नुभयो, फेरि पुनरुज्जीवित हुनुभयो। यसो विचार गर्नुहोस् त, त्यो सबै कुरा उहाँले किन गर्नुपर्ने? किनभने अथवा उहाँलाई मानिसको महत्त्व थाहा छ। हो, त्यही कुरा आज उहाँले तपाईँ र मेरो हृदयमा जगाउनु चाहनुहुन्छ। त्यो गम्भीरतामा तपाईँ र म जागेको चाहनुहुन्छ र मानिसको त्यो दुःख र कष्ट र त्यो पीडामा तपाईँ र म एउटा सहायता र मद्दत र तपाईँ र मैले एउटा एकदमै सुसन्देश लगेर उनीहरूलाई हामी दिन सकौँ भनी हामीलाई भित्रबाट जगाउनुको लागि उहाँले आफैले एउटा उदाहरण छाडी जानुभयो।
म आउनु पर्ने थिएन, उहाँले त्यो गर्नुपर्ने थिएन। मानिसलाई बचाउने उहाँले बचाउनुको निम्ति उहाँले अझै धेरै उपायहरू निकाल्नु सक्नुहुन्थ्यो, तर होइन, उहाँले सबभन्दा उत्तम भन्दा पनि उत्तम एउटा यस्तो उपाय रच्नुभयो ताकि त्यो उपायको अगाडि उहाँ आफै पनि उहाँले गर्नुभएको कामको अगाडि उहाँ आफैले मैले गरेछु भन्ने कुरा अनुभव गर्नका लागि परमेश्वर त त्यस्तो पो हुनुहुन्छ। उहाँले त जे पनि गर्नु सक्नुहुन्छ, तर जहिले पनि उहाँले गर्नुहुन्छ तपाईँले बाइबलमा हेर्नुहोस्, एकदम उत्तम, उत्कृष्ट र एकदम उच्च स्तरीय काम गर्नुहुन्छ। किनभने उहाँले मानिसलाई औधी माया गर्नुहुन्छ। हालेलुया। त्यस कारण प्रभुले भन्नुभयो, तिमीहरू किन खालि खानापिना, कपडा लत्ता, यस्तो कुराको बारेमा, रुपियाँ पैसा, घर जग्गा जमिनको बारेमा खालि तिमीहरू किन पागल हुन्छौ? किन यस्तै कुराको बारेमा चिन्ता गर्छौ? किन यस्तै कुरामा लागिरहन्छौ तिमीहरू? के जीवन त्योभन्दा महत्त्वपूर्ण छैन? र आज हामीले संसारमा देखेको छौँ, रुपियाँ पैसा, घर जग्गा जमिनको निम्ति मानिसले आफ्नो जीवनलाई कुनै महत्त्वकै ठान्दैन ती कुराको अगाडि। अस्ति भर्खरै एउटा घटना अहिले हामीले देख्छौँ नि, युट्युबमा कति, भनौँ न समाचारहरूमा कति त्यो न्युज अति चर्चित भएर आइराखेको छ। एकजना स्त्रीले एकजना व्यक्तिलाई केही पैसा रुपियाँको लागि मारेर फालिदिन्छ, काटेर टुक्रा टुक्रा बनाएर फालिदिन्छ। हेर्नुहोस् त, मानिस त्यतिसम्म भइसकिसकेको छ, मतलबै गर्दैन कसैको जीवनको बारेमा। खालि उसलाई पैसा पाए भयो, उसलाई खालि पाए भयो। परमेश्वरले यो सुसमाचार किन भनिराख्नु भएको छ? ताकि तपाईहरु मैले मानिसको महत्त्वलाई जानौँ भनेर। मानिसको महत्त्वलाई जसरी परमेश्वरले महत्त्व गर्नुहुन्छ, हामीले पनि हाम्रो भित्र त्यो हामी जगाउनु पर्छ। मैले आज यो किन भनिराखेको छु? ताकि एकचोटि तपाईको भित्र यो कुरा, यो गम्भीरता जागेको खण्डमा साँच्चै नै आज हामी देख्छौँ धेरै सेवकाईको काम भइराखेको छ। कति भागमा त यो गर्नुपर्छ भनेर मानिसले गरिराखेको छन्। आफ्नै भनौँ न, म यता केही नराम्रो भन्न चाहदिनँ, तर धेरै थोरैले नै साँच्चै नै हृदयबाट मानिसको लागि वास्ता गरेर कति कुराको लागि लडिरहेको छन्। सेवाकाईकै भित्र कति कुराको लागि लडिरहेको छन्, तर हामीले यो बुझिराखेको हुँदैन कि म यो कुराको लागि अहिले लड्न थालेमा यसले मानिसको जीवनलाई असर पार्छ, कसैको विश्वास टुट्छ। कोही व्यक्तिले परमेश्वरमा खै भनेर कोही व्यक्ति अन्योलमा पर्न सक्छ। यो सबै मानिसको महत्त्व नबुझेकोहरू हुन्। किनभने हामीले एउटा कुरा जान्नु पर्यो, परमेश्वरको निम्ति मानिस अति महत्त्वपूर्ण छ। यति वास्ता गर्नुहुन्छ तपाईहरु मलाई, सारा संसारलाई उहाँले अति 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 वास्ता गर्नुहुन्छ। जुन दिन तपाईहरु मैले मानिसको महत्त्व बुझ्छौँ नि, त्यो दिन हामी यो सानो म्यानो कुराको लागि मानिससित लडिराख्दैनौँ, झगडा गरिराख्दैनौँ, टुटफुटमा हामी लागिराख्दैनौँ, खाडमा हामी लागिराख्दैनौँ। बरु ठिकै छ, म यो उलाई दिन्छु, यो दिएर उलाई राम्रो हुन्छ भने बरु राम्रै होस्। किनभने अहिले म उसित लडेर उलाई भत्काएर मैले के पाउँछु? यदि मैले यो कुरा छाडिदिएमा, किनभने ऊ अति उसको महत्त्व धेरै छ, यो सरसामान भन्दा उसको महत्त्व धेरै छ। सायद अहिले उसले जानेन होला, सायद अहिले उसले बुझेन होला, तर म एउटा यसरी व्यवहार गर्छु कि बरु ल यो तिमीले लिएर जाऊ, बरु ल तिमी नै खुसी हो भनेर छोडिदिने बित्तिकै मैले मानिसको महत्त्व बुझेको हुँ र एक दिन परमेश्वरले मलाई त्यो भन्दा 100 गुणा बढी आशिष दिनुहुनेछ। एउटा कुरा जान्नुहोस्, परमेश्वरले त्यही व्यक्तिलाई धेरै आशिष दिनुहुन्छ जसले मानिसको महत्त्वलाई बुझ्छ।
मानिसको महत्त्वलाई जसले बुझ्छ। आज मैले यो किन यो सबै कुराहरू भनिरहेको छु, यो सबै एउटा सुसमाचारको भाग हो। सुसमाचारको अर्थ त खालि गएर प्रचार गर भन्ने होइन। सुसमाचारको अर्थ म तपाईँलाई आज बताउँदै जानेछु। जब तपाईँले खाँटी सुसमाचार के रहेछ भने तपाईँले बुझेको पछि तपाईँ त्यही पग्लिनुहुनेछ। साँच्चै नै पिता, यो सबै मानिसकै बारेको कुरा हो र मानिसको महत्त्व मेरो हृदयमा जगाउनुहोस्। मानिसप्रतिको प्रेम ममा जगाउनुहोस्। मानिसप्रतिको वास्ता र फिक्री ममा जगाउनुहोस्, ताकि म यो संसारको यो भौतिक आर्थिक कुराको निम्ति नै मानिससँग लडिराख्नु नपरुन् र यही कुरामा नै भुलिएर म बस्नु नपरोस्। प्रभु, मैले मानिसको महत्त्व जसरी तपाईँले बुझ्नु भएको छ त्यसरी म पनि बुझ्न सकौँ। जबसम्म तपाईँले मानिसको महत्त्व बुझ्नुहुन्न तबसम्म तपाईँ सुसमाचारको लागि एक कदम पनि अगाडि सर्नु सक्नुहुने छैन। र त्यो महत्त्व नबुझेर तपाईँहरू म अगाडि सरेको छौँ पनि होला कि कुनै एउटा दुईटा हामीलाई भनिएको कुराहरू मात्र हामीले गरिराखेको छौँ। कहिले कहिले म पनि गर्नुपर्छ भनेर हामीले केही गरिराखेको छौँ। त्यसरी होइन प्रियजन हो, म आजको दिन तपाईँलाई यो भन्न चाहन्छु, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि मानिस हो। मानिस परमेश्वरको मुटुको विषय हो। एक दिन मैले एउटा कथा सुनेको थिएँ। यो कथालाई मैले अहिले अचानक मलाई याद आयो। लेट्स होप मैले यो कथा राम्रोसित अहिले पनि सम्झिरहेको छु भन्ने कुरा म विश्वास गर्छु। एक दिन एउटा व्यक्तिले भनौँ उसले सपना देखेछ। सपनामा उसले प्रभुको एकदम छातीमा चाहिँ टाउको राखेर बसेको देखेछ। त्यहाँबाट उसले प्रभुको हृदयबाट, अब कसैको छातीमा तपाईँले यसरी कान राख्नुहुन्छ अथवा टाउको राख्नुहुन्छ, ढुक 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 त्यो मुटुको ढुकढुकी सुन्नुहुन्छ नि त, होइन? हो त्यसरी त्यो व्यक्तिले यसरी टाउको राखेर प्रभुको छातीमा बसिरहेको बेलामा उसले प्रभुको मुटुको ढुकढुकी सुनेछ। र प्रभुको मुटुको ढुकढुकीको आवाज के थियो थाहा छ? त्यो आवाज, त्यो ढुकढुकीको आवाजले मानिस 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 उखङ्ग्रङ्गे भएछ। अरे बापरे, त्यो ढुकढुकीको आवाजबाट त मानिस भन्ने शब्दको उच्चारण पो आइराखेको छ। That is the heartbeat of God. The heartbeat of God is, for God so loved the people. उहाँले मानिसलाई औधी माया गर्नुहुन्छ। मानिसलाई औधी माया गर्नुहुन्छ। प्रभुको मुटुको ढुकढुकी सुन्न चाहनुहुन्छ? त्यो ढुकढुकीको आवाजले भन्छ मानिस, किनभने म मानिसलाई औधी माया गर्छु। त्यसको पछाडिको रहस्य यही छ, किनभने उहाँले मानिसलाई आफू सर बनाउनु भयो, आफू जस्तै बनाउनु भयो, आफूलाई अझै एकचोटि उहाँले बनाइ छाड्नु भयो। दोस्रो चोटि उहाँले आफूलाई बनाइ छाड्दा त मानिसमा पो परिणत भएछ। ल हेर्नुहोस् त। त्यसै कारण उहाँले मानिस भने किनभने उहाँले आफ्नो महत्त्व बुझ्नुहुन्छ। उहाँले आफ्नो महत्त्व बुझेको लागि उहाँले मानिसको महत्त्व बुझ्नुहुन्छ। किनभने मानिस उहाँले आफू सर बनाउनु भयो, परमेश्वर प्रेम गर्नुभएको। जुन दिन तपाईँले मानिसको वास्ता गर्नुहुन्छ त्यो दिन तपाईँले परमेश्वरको वास्ता गरेको। हालेलुया। मैले अहिले सुरुमा त्यसै कारण त मलाई अति रमाइलो लाग्छ। के कुरा थाहा छ? प्रभुले मानिसको महत्त्वलाई बुझेको हुनाले उहाँले त्यो भिडलाई देख्नुहुन्थ्यो, गुवा गुवाती रुनुहुन्थ्यो। रुइराखेको भिडको माझमा गएर उहाँ पनि रुनुहुन्थ्यो। वाह! त्यो भिडलाई देख्ने बित्तिकै उहाँ दयाले भरिनुहुन्थ्यो। किनभने उहाँले भन्नुहुन्थ्यो यो मानिसहरू एउटा गोठालो नभएको बगाल सर छ। गोठालो नभएको बगाल सर नै छ। कहाँ जाने, के गर्ने, के बुझ्ने, डर चिन्ता फिक्री अन्योलमा मानिसलाई परेको देख्दाखेरि प्रभु भित्र दयाले भरिनुहुन्थ्यो। त्यसै कारण त यो संसारमा आउँदाखेरि उहाँले आफूलाई किन असल गोठालो भन्नुभयो? कसको गोठालो?
मानिसको गोठालो। म यिनीहरूलाई पिताको बारेमा भन्नेछु। म यिनीहरूलाई भन्नेछु कि पिताले कति माया गर्छन्। म यिनीहरूलाई भन्नेछु तिमीहरू डराएर बस्नु परेन। म यिनीहरूलाई भन्नेछु प्रभुको वास्ता मानिसप्रति बिहानबाट लिएर बेलुकीसम्म उहाँको हृदयबाट त्यही नै बग्थ्यो। र एकदम असल भन्दा पनि असल सुसमाचार चाहिँ के हो? मानिसको वास्ता गर्ने। मैले तपाईँलाई फिलिपी 2:5-6-7 दिएको छु, त्यो पढ्नु होला है। म अहिले सबै पढेर यहाँ भनिराख्नुहोस्। म अहिले समय छोटकरीमा त्यसको बारेमा त बताइदिएँ कि उहाँले सबै कुरा कसरी त्यागेर आउनुभयो, किनभने मानिसको वास्ता गर्नुहुन्छ। तपाईँले चाहिँ व्यक्तिगतमा तपाईँले पढ्नु होला प्लिज, ताकि हामीले अलिक बढी कभर गर्न सकौँ। संसारलाई बचाउने उपाय एउटै छ। जब हामीले मानिसको वास्ता गर्छौँ हाम्रो हृदयबाट त्यो खुसीको खबरहरू मानिसलाई भन्नु मन हुन्छ। न त अरू उपाय छैन प्रियजन हो, अरू उपाय छैन। र तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने हामी सबै विश्वासीहरूलाई उहाँ नजाने अगाडि एउटा सेवाकाईको भार दिएर जानुभयो है। एउटा सेवाकाईको भार दिएर जानुभयो। उहाँले यतिसम्म पनि भन्नुभयो, जाऊ गएर सुसमाचार सुनाऊ। यो त एउटा आज्ञाको रूपमा उहाँले दिनुभएको छ। जाऊ गएर सबैलाई, अब तिमीहरूले जे बुझ्यौ, जे जान्यौ, जे देख्यौ, गएर धर्म फैलाऊ, क्रिस्चियन धर्म फैलाऊ भन्नुभएको होइन। सुसमाचार, गुड न्युज। यदि तपाईँको जीवनमा परमेश्वरले कुनै असल राम्रो काम गर्नुभएको छ भने जाऊ गएर त्यो गुड न्युज सुनाइदेऊ, जाऊ गएर गुड न्युज सुनाऊ भनेर भन्नुभयो। तर यहाँ एउटा कुरा म तपाईँलाई भन्छु, यो चाहिँ पढिदिन्छु। 2 कोरिन्थी 5:18 चाहिँ हामी पढ्नेछौँ। यहाँ चाहिँ नि तपाईँ हामी सबैलाई एउटा सेवाकाईको जिम्मा चाहिँ दिएर जानुभयो। त्यो सेवाकाईको जिम्मा चाहिँ के हो भन्नाले यसरी लेखेको छ, सुन्नुहोस्। 2 कोरिन्थी 5:18 Now all things are of God. अब सबै कुरा परमेश्वरकै नै हो, who has reconciled us to himself through Christ Jesus. जो परमेश्वरले सबै कुरा फेरि ख्रिस्ट येशूद्वारा तपाईँ र मलाई उहाँसँगको मिलापमा लिएर आउनु भएको छ। And has given us the ministry of reconciliation. र हामीलाई पनि एउटा सेवाकाई दिनुभयो। कसको सेवाकाई? मिलापको सेवाकाई। हालेलुया। मतलब अब जाऊ गएर मानिसलाई भनिदेऊ, हामी यसरी बसेर हुँदैन, यसरी सोचेर हुँदैन। परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, जाऊ गएर भनिदेऊ। परमेश्वरले अब हामीले पाप गरेको हुनाले जुन एउटा शत्रुताको पर्खाल खडा भयो, अब परमेश्वरले हामीलाई उहाँको शत्रु सरह हेर्नुहुन्न। परमेश्वरले त हामीलाई उहाँको मित्र सरह हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। हामीले जति भुल गल्ती गरे तापनि ती सबै उहाँले आफ्नै रगतको मूल तिरी उहाँले त्यो सबै पापको क्षमा गर्नुभएको छ। तिमी आफूलाई अयोग्य ठानेर बस्नु परेन। आओ यो मिलापमा, परमेश्वरसितको मिलापमा। जुन दिन इदनको बगैँचामा पाप भयो, त्यो पापले परमेश्वर र मानिसको माझमा थाहा छ, खालि मानिसलाई र परमेश्वरलाई अलग मथन गराएन त्यो पापले। तर त्यो पापले एउटा शत्रुताको पर्खाल, मानिस जहिले पनि शत्रुसित डराउँछ। मानिसहरू किन परमेश्वरसित डर मान्न थाले? किन परमेश्वर शक्तिशाली, उहाँले जे पनि गर्नु सक्ने, र त्यसमाथि गएर उहाँ हाम्रो शत्रु भएर बस्नु भएको छ। आमामाम, यसो विचार गर्नुहोस् न। पापले परमेश्वरलाई हाम्रो शत्रु बनायो, र जब तपाईँको शत्रु तपाईँभन्दा अति शक्तिशाली छ भने तपाईँ आफ्नो शत्रु प्रति तपाईँ डराउनुहुन्छ। त्यसै कारण त बाइबलमा पुरानो नियममा प्राय परमेश्वरको भयमान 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 भनेको कुरा किन हो? डराऊ है, उहाँ त यस्तो हुनुहुन्छ, डराऊ है, उहाँ त त्यस्तो हुनुहुन्छ, डराऊ है, तिमीले यो गल्ती गरे पनि उहाँले फेरि त्यस्तो सजाय दिनुहुन्छ, डराऊ है, उहाँले सराप्नुहुन्छ, डराऊ है, डराऊ है, डराऊ है।
तर अब त म भन्छु डरको अन्त भयो, किनभने त्यो शत्रुताको अन्त भएको छ भने परमेश्वर प्रतिको कुनै कुराको डर मान्नु भएन। अब त एउटै कुरा भन्छु, उहाँले प्रेम गर्नुहुन्छ है, तिमीले पनि उहाँलाई प्रेम गर है, प्रेम गर है, प्रेम गर है भन्नेलाई भन्छ गुड न्युज। सबभन्दा ठुलो सुसमाचार त यही नै हो। त्यसै कारण सुरुमा स्वर्गदूतले भने पिस अन अर्थ, जोय टु द वर्ल्ड एन्ड पिस अन अर्थ। एकदम रमाहट र खुसी यो संसार भनौँ सबै मानव जातिलाई र यो पृथ्वीमा शान्ति। अब शान्ति कायम भयो, शत्रुता अन्त भयो, शान्ति कायम भयो। अब यो गुड न्युज हामीलाई यो सेवाकाई दिएको छ ताकि तपाईहरु मैले गएर मानिसलाई चाहिने परमेश्वर अब हामीसँग रिसाउनु भएको छैन, परमेश्वरले हाम्रो पापको लेखा लिनु हुने छैन भनेर गएर त्यो मिलापको कामको सेवाकाई तपाईहरु मैले गर्नै पर्छ भन्नै पर्छ। मानिसहरू परमेश्वर प्रति मैले देखेको छु अहिले पनि कति विश्वासीहरू परमेश्वर भनेकै डराउँछन्, फेरि कतिजनाले परमेश्वर प्रतिको खाली भय र त्रास मथन उत्पन्न गराउने सेवाकाई गरिरहेछन्। त्यसो नगर्नुहोस्, तपाईहरु जोई किन नहोस्। अब अहिले पनि यो महामारीको कुरा आएको पनि कतिजनाले चाहिँ नि नबुझेर परमेश्वरले नै अब मानिसलाई उसको पापको लागि दण्ड दिएको, यो सब भ्रमको शिक्षा हो, यो सबै झुटा शिक्षा हो। परमेश्वरले मानिसलाई कहिले पनि अब कुनै दण्ड दिनु हुँदैन, दिनुहुन्न उहाँले। किन? जति दिनुपर्ने थियो आफ्नो पुत्र येशूमा उहाँले त्यो सबै दण्ड खनाइसक्नु भयो। अब मानिसप्रति त उहाँ त मिलापमा आउनु भएको छ, मानिससितको शान्तिमा बस्नु भएको छ, मानिसलाई त माया गर्नुहुन्छ, मानिसलाई त क्षमा गर्नु भएको छ, मानिसको एकचोटि र सदाको निम्ति मानिसको पाप मेटिदिनु भएको छ। मानिसप्रति त उहाँ कृपालु हुनुहुन्छ, मानिसप्रति त उहाँ दयालु हुनुहुन्छ, मानिसलाई त सधैँ बचाउने काम गर्नुहुन्छ। यो महामारी जे फैलिएको छ यो परमेश्वरले होइन, कति भागमा मानिस आफैले नै दुनियाँभरको भनौँ न दुष्ट अनुसन्धान गर्दा गर्दा कुनै न कुनै अनुसन्धान चाहिँ चुएर बाहिर आएको हुनाले, त्यो अनुसन्धानहरू लिक भएको हुनाले गर्दाखेरि मानिसकै क्रियाकलापले गर्दाखेरि यो महामारी फैलिएको, मानिसकै दुष्टताले गर्दाखेरि यो संसार र संसारको कति कुराहरू मैले अघि भने नि तपाईलाई, मानिसले मानिसको महत्त्व नबुझेर मानिसले त मानिसलाई त्यहाँ ठहरै मारिदिन्छ भने मानिसहरूले अहिले आफ्नै नाम कमाउनुको लागि, आफै चर्चित हुनुको लागि भयभरको कुराहरू गरेको हुनाले गर्दाखेरि लास्टमा अरूलाई कति नोक्सान पुगिरहेको छ मतलब छैन। परमेश्वरले होइन प्रियजन हो, यो मानिस नै कति भागमा उसकै दुष्टतामा ऊ लागेको हुनाले उसले दुःख पाएको। परमेश्वरले त्यो गर्नुहुन्न, तर जे पनि कुरा बुझेको छैन परमेश्वरमा लगेर थोपिदिएको छ, जे पनि परमेश्वरमा लगेर थोपिदिएको छ। हो, न्यायको दिन आउँछ, यो अहिले न्यायको दिन होइन, न्यायको दिन जब आउँछ नि तपाईले अहिले हामीले देखे जस्तै हुँदैन, वार कि पार हुन्छ जब न्यायको दिन आउँछ। उहाँले राख्नु भएको छ त्यो न्यायको दिन, तर अहिले कतै के भयो कि परमेश्वरको न्याय अब बुझेको छैन नि त, अब केही त भन्नु पर्यो नि त, अब केही भन्नुको लागि एउटा दुईटा धार्मिक त्यो भन्छ नि स्लोगन्सहरू शब्दहरू प्रयोग गर्नु पर्यो नि। त्यसै कारण म तपाईँलाई यो भन्दछु, अब त हामीलाई एउटै सेवाकाई दिएको छ, परमेश्वरसितको सदाको लागि मिलाप। हाम्रो स्थिति जस्तै किन नहोस् उहाँले मिलापको काम गरिसक्नुभयो। तपाईले परमेश्वर प्रतिको शत्रुता जनाए तापनि उहाँ त मिलापमै बस्नुहुन्छ। ल भयो त, तपाईले परमेश्वरको विरुद्धमा जति नराम्रो कुरा भन्नु भए तापनि उहाँले चाहिँ के गर्नुहुने छैन तपाईलाई, किनभने उहाँले त भन्नुभयो मैले एकचोटि र सदाको लागि तिमीसितको मिलाप र शान्तिमा बस्ने काम गरिसके, बस दुश्मनीको पर्खाल अन्त गरिसके मैले। अब तिमी पनि मसितको मिलापमा बस्नु नै तिमीलाई फाइदा छ भनी परमेश्वरले भन्नुहुन्छ। अब यसको बारेमा बताइदिनु पर्यो नि त मानिसलाई, यही हो सुसमाचार। दिस इज व्हाट गुड न्यूज इज। Go and tell the world that God is no more angry with you, but He loves you. No matter what, He loves you so much.
जब तपाईँले उहाँको प्रेम, उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा जब तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँ आफै कायल हुनुहुनेछ। उहाँको प्रेमले तपाईँलाई कायल बनाउनेछ। उहाँको भलाइले तपाईँलाई पश्चातापमा लिएर आउनेछ। यति माया गर्नुहुनेछ, यति माया गर्नुहुनेछ कि तपाईँ उहाँको मायाको अगाडि टिक्नु पनि गाह्रो हुने गरी माया गर्नुहुनेछ। त्यसै कारण पावलले भनेको छ नि, योर लभ कन्स्ट्रेन्स मी, तपाईँको प्रेमले नै मलाई भित्रभित्र जलाउँछ। त्यस्तो हुने गरी उहाँले काम गरिसक्नुभयो। तपाईँ जति दुष्ट भए तापनि उहाँले माया गर्नुहुन्छ, उहाँले सहायता गर्न चाहनुहुन्छ, बचाउनु चाहनुहुन्छ, तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ। किनभने परमेश्वरको अर्को अर्थ नै प्रेम हो। यो हो जब हामीले गएर संसारलाई भन्छौँ, तब मात्र संसारले पनि अहो यस्तो परमेश्वरसित त म मिलापमा बस्न चाहन्छु। अब यो मिलापमा लिएर आउने सेवाकाई दिएको छ प्रियजन हो, तर्साउने सेवाकाई होइन, मानिसलाई खिन्न बनाउने सेवाकाई होइन, मानिसलाई निराशामा पारिदिने सेवाकाई होइन, मानिसलाई दोषी महसुस गराउने सेवाकाई होइन, मिलापको सेवाकाई। मिलापमा त मान्छे तब आउँछ जब ओके ठिक छ, मैले यस्तो गर्दा गर्दै पनि उहाँको विचार म प्रति असल रहेछ पनि त म त मिलापमा बस्छु भनेर अटोमेटिक मानिसहरू मिलापमा आउँछ। हो त, त्यो सेवाकाई तपाईहरु मलाई उहाँले दिनुभएको छ। हालेलुया। हामी प्राय अहिले ब्रेकमा आउँदैछौँ, तर म एउटा कुरा भन्छु, अन्तमा जब तपाईहरु मैले परमेश्वरको अगाडि, तपाईहरु म जब परमेश्वरको अगाडि उभिने छौँ, परमेश्वरले यो सेवाकाईको लेखा लिनुहुनेछ। परमेश्वरले भन्नुहुनेछ, बाबु तिमीले त गएर संसारलाई मैले पो न्याय गरिराखेको रहेछु भनेर तिमीले भन्यौ, संसारलाई त तिमीले त मेरो बारेमा उल्टो कुरा पो भन्यौ, कोही मर्यो परमेश्वरले लग्यो भन्यौ, कोही बिरामी भयो परमेश्वरको इच्छा भयो भनेर तिमीले भन्यौ, कतै भूकम्प गयो, बाढ गयो, कतै मानिसहरू मर्यो परमेश्वरले पो यो न्याय गर्नु भएको हो भनेर तिमीले भन्यौ। कसरी तिमीले त्यस्तो भन्नु सक्यौ भनेर परमेश्वरले तपाईलाई सोध्नुहुनेछ। तिमीलाई थाहा छैन म को हुँ? तिमीले त मलाई संसारको अगाडि एउटा क्रोधित परमेश्वरको रूपमा प तिमीले त मलाई चिनायौ। हो, त्यो कुराको हिसाब किताब चाहिँ एक दिन हुनेछ। र अर्को हिसाब किताब चाहिँ, यदि तपाईले केही भन्नु भएन संसारलाई कि परमेश्वर कति असल राम्रो हुनुहुन्छ, जहिले पनि परमेश्वरको बारेमा खराबै भन्नुहुन्छ भने न्यायको दिनमा उभिनेछौँ। हो, यो कुराको हिसाब किताब चाहिँ हामी सबैमा पर्नेछ एक दिन, कि हामीले मिलापको काम गर्यौं कि गरेनौं, मिलापको सुसन्देश सुनाए कि सुनाएनौं, मिलापको असल खबर भन्यौं कि भनेनौं। यसको चाहिँ एक दिन परमेश्वरले तपाईलाई सोध्नुहुनेछ। सो त्यसै कारण म तपाईलाई एउटै कुरा भन्न चाहन्छु, अन्तमा अहिलेको ब्रेकको अगाडि तपाईले मानिसलाई वास्ता गर्नुहुन्छ भने तपाईँ चुप लागेर बस्नुहुने छैन। जुन दिनदेखि लकडाउन लाग्यो आजसम्म तपाईले, हुनु त योभन्दा पनि धेरै अगाडिबाट नै 30-35 वर्ष भइसकेको छ, मैले निरन्तर परमेश्वरको भलाइको बारेमा भन्दै गइरहेको छु। यो लकडाउन आयो, मानिसहरू आत्तिए, घबराए, डराए, के हुन्छ होला अब के हुन्छ होला। हामी प्रत्येक दिन आएर मानिसलाई सान्त्वना दिने काम गर्यौं। एक दिन पनि रोकिएन, एक दिन, नट ए सिंगल डे। कुनै दिन त एकै दिनमा 4-5 चोटि पनि आएर, किनभने प्रभुले मलाई भन्नुभयो म मानिसलाई औधी माया गर्छु। अहिले यो कोरोना भाइरसले गर्दा मानिसहरू धेरै त्रासित भए, तिमीले भन्नुपर्छ म पनि छु। कोरोना भाइरस त आए, साथै म पनि आए, ताकि उनीहरूले जीवन पाउन्, अनन्त प्रशस्त जीवन पाउन्, मेरो आशीर्वाद पाउन्, मेरो सुरक्षा पाउन् भनेर भनिदेऊ। आजसम्म पनि भनिराखेको छु र अहिले पनि भन्छु, परमेश्वरले तपाईलाई औधी माया गर्नुहुन्छ। डराउनु परेन। परमेश्वरको प्रेमलाई तपाईले बुझ्नुभयो भने, चिन्नुभयो भने, ओह मलाई कति माया गर्नुहुन्छ मेरो बाउले, मेरो पिताले। छोराछोरीहरू तब घरमा सुरक्षित हुन्छन् जब छोराछोरीहरूले थाहा पाउँछन् कि बाउ कति दयालु हुनुहुन्छ।
कति माया गर्नुहुन्छ, जस्तै स्थिति आए तापनि बाउले बचाउनुहुन्छ मलाई भन्ने एउटा छोराछोरीमा हुन्छ नि आशा, भरोसा, त्यस्तै नै तपाईँहरू म प्रति पनि परमेश्वर पिता त्यस्तै हुनुहुन्छ र त्यही विचार र सोचमा बस्नुहोस्। धन्यवाद। आउनुहोस् अहिले हामी ब्रेक लियौँ 5 मिनटको, त्यहाँबाट फेरि हामी फर्केर आउनेछौँ।
जय मसीह, फेरि पनि हामी वापस आएको छौँ। मैले सुरुमा तपाईँहरूलाई मानिस कति महत्त्वपूर्ण छ परमेश्वरको लागि, तपाईँ र मेरो लागि पनि त्यत्तिकै नै महत्त्वपूर्ण हुनुपर्छ। जबसम्म मानिसको महत्त्व बुझ्दैनौँ, साँच्चै नै मानिसको जीवनको कति कुरालाई पनि हामीले वास्ता गरिराखेको हुँदैनौँ। र त्यो भाग हामीले देख्यौँ कि अन्तमा परमेश्वरले पनि हामीलाई त्यही नै सेवा दिनुभएको छ, एउटा मिलापको सेवा। कसरी मानिसलाई गएर त्यो मिलापमा लिएर आउने, जबसम्म हामीले मानिसको बारेमा वास्ता गर्दैनौँ। र सुसमाचार सुनाउने भन्ने के हो? यो चाहिँ नि गएर तपाईँहरू मैले संसारलाई परमेश्वरको वचन दिने हो, परमेश्वरको बारेमा भन्ने हो। येशू को हुनुहुन्छ, के हुनुहुन्छ, किन हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के कारणले आउनुभयो, यो गएर हामीले संसारलाई बताउनु पर्छ। यो अति महत्त्वपूर्ण कुरा हो। र यो चाहिँ नि मण्डलीभित्र गर्ने कुरा होइन, यो चाहिँ नि संसारमा गएर गर्ने कुरा हो। हुनु त हो, मण्डलीभित्र पनि हामी बेला बेलामा मरमौकामा कतिजना त्यस्तो हुन्छन्, आउँछन्, उनीहरूले परमेश्वरको बारेमा बुझ्न चाहन्छन्, उनीहरूलाई हामी बताउनु भन्ने कुरा राम्रो। तर अहिले हामीले जुन कुरा गरिरहेछौँ, यो एभान्जलिजम, प्रचारको कुरा, यो चाहिँ नि के प्रचार? धर्म प्रचार होइन, धर्म परिवर्तनको प्रचार होइन, यो जान्नु है। फेरि यो चाहिँ नि हामीले शब्द प्रचारको अर्थ चाहिँ नि उहाँको भलाइ, उहाँ कति कृपालु र दयालु र उहाँ कति भलो हुनुहुन्छ, उहाँको भलाइको बारेमा सबैलाई भन्ने हो। किनभने बाइबलमा एउटा कुरा भनिएको छ पुरानो नियममा, समय आउनेछ सारा विश्व उहाँको महिमाको ज्ञानले भरिनेछ। द अर्थ shall be filled with the knowledge of his glory। यो अब धर्म प्रचार होइन। आज म तपाईँहरूको यो सोचलाई परिवर्तन गरिदिन चाहन्छु। यो चाहिँ नि उहाँको महिमाको बारेमा बताउने, उहाँको प्रेमको बारेमा बताउने, उहाँको दया र कृपाको बारेमा बताउने, उहाँको भलाइको बारेमा बताउने, यो हो तपाईँहरू मलाई दिनुभएको उहाँले जिम्मा। र यो चाहिँ नि हाम्रो दिन प्रतिदिनको एउटा दैनिक जीवनमा सधैँ उहाँको भलाइ र उहाँको करुणा र उहाँको कृपाको बारेमा बताउने एउटा रूप हामीले धारण गर्नुपर्छ। यो चाहिँ एउटा दिन प्रतिदिनको जीवनमा सधैँ आई वान्ट टु से समथिङ गुड टुडे, आज म केही राम्रो कुरा बताउनु चाहन्छु मेरो परमेश्वरको बारेमा भन्ने एउटा रूप धारण गर्नेलाई भन्छ। यो चाहिँ खालि गयो कता प्रचार गर्यो धर्म परिवर्तन, त्यो होइन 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 प्रियजन हो। यो जुन चाहिँ हामी सबैले गर्नुपर्छ कि उहाँको असल कुराको बारेमा दिन प्रतिदिन सुनाउने एउटा रूप धारण गर्नु नै एउटा असल उहाँको भक्त हो। तब उहाँको भक्त हुनुहुन्छ भने यो भक्ति जीवन, उहाँप्रतिको तपाईँको एउटा भक्ति छ भने, अथवा भक्ति तपाईँले उहाँको तपाईँ भक्त हुनुहुन्छ भने तपाईँको काम चाहिँ सधैँ उहाँको भलाइको बारेमा भन्ने नै हो। कहिले कहिले त यस्तो पनि हुन्छ कि परमेश्वरले कुनै मानिसहरू तपाईँको जीवनमा लिएर आइदिनुहुन्छ। सधैँ तपाईँ र मेरो जीवन हामीले के गर्नुपर्छ भन्दाखेरि हामी सधैँ तयारी रहनुपर्छ यो कुरा मनमा राखेर कि परमेश्वरले जुनै बेला पनि जुनै व्यक्ति पनि मेरो जीवनमा लिएर आइदिनुहुन्छ ताकि मैले उसलाई परमेश्वरको असल र भलाइ र कृपा र करुणाको बारेमा म भन्नु सकौँ भन्ने, यसरी नै भन्छु ल तपाईँलाई। त्यहाँबाट ऊ चाहिँ नि भनौँ न, ऊ यरुसलेम तिर लागिरहेको हुन्छ, अथवा उसको यात्रामा ऊ गइराखेको बेलामा उसले एउटा पुस्तक पढिराखेको हुन्छ र उसले त्यो पुस्तक पढिराख्दाखेरि त्यहाँ चाहिँ नि विशेष गरी प्रभु येशू को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ र कसरी यो संसारमा आएर तपाईँहरू मेरो उद्धार र मुक्तिको निम्ति उहाँले काम गर्नुहुनेछ भन्ने त्यो एउटा पुस्तक पढेर गइराखेको हुन्छ। हो त्यति बेला तपाईँले त्यहाँ पुरै पढ्नुहोस् ल घटना, म सबै पढ्दैन। त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ परमेश्वरले आफ्नो एकजना दास फिलिपलाई आत्मामा नै उहाँले फिलिपलाई गाइब गरेर यो व्यक्ति कहाँ, यो नपुंसक कहाँ प्रभुले ल्याइदिनुहुन्छ। अचानक आत्मामा गाइब गरिदिएर, ट्रान्सलेटेड इन द स्पिरिट भन्छ, आत्मामा नै एकदम सुपरम्यान जस्तै त्यहाँको व्यक्ति स्वाट्टै यता देखा पर्छ। कहाँ देखा पर्छ? यो नपुंसक ऊ चाहिँ रथमा बसेर गइराखेको हुन्छ। त्यहाँबाट ऊ पनि दौडिँदै दौडिँदै त्यो रथनिर नै आइपुग्छ फिलिप।
त्यहाँबाट ऊ त्यो रथमा ऊ चढ्छ, चढेर चाहिने ऊ यो व्यक्तिले नपुंसकले चाहिने त्यो पुस्तक पढेर गइराखेको उसले देख्छ र उसले सोध्छ, के पढ्नुभएको तपाईँ भनेर सोद्धाखेरि, होइन हेर्नु न यहाँ एउटा व्यक्तिको बारेमा पढेको, हेर्नु त सबैको दुःख कष्ट र सबैको पापको निम्ति उहाँले नै दुःख भोग्नु पर्ने भनेर त्यसरी त्यो ऊ नपुंसकले भनिराखेको बेलामा फिलिपले भन्न थाल्छ, तपाईँलाई थाहा छ यो कसको बारेमा भनेको? थाहा छैन मलाई भन्दाखेरि राम्रो गरी प्रभु येशू ख्रिस्टको बारेमा, प्रभुले आएर यो संसारमा गर्नुभएको त्यो असल असल कामको बारेमा उसलाई बताइदिन्छ। सुन्दा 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 परमेश्वरको भलाइ उसले सुन्दा सुन्दा कति असल हुनुहुँदो रहेछ, कति राम्रो हुनुहुँदो रहेछ, मेरै पापको लागि आएर मेरै पापको लागि मर्नु भएको रहेछ भनेर जब उसले एकदम त्यो कुरा सुन्दा सुन्दा उसमा एउटा प्रकारको विश्वास जाग्छ र उसले भन्छ, के त म अहिले तुरुन्तै बप्तिस्मा लिनु सक्दिनँ र? पानी पनि यही छ भन्दाखेरि फिलिपले भन्छ कि तिमी तयारी छौ? म त एकदम तयारी छु। तुरुन्तै उनीहरू रथबाट झर्छन्, झरेर गएर त्यहीँ बप्तिस्मा दिइहाल्छ। हेर्नुहोस् त कति असल काम भयो उसको जीवनमा। उसले परमेश्वरलाई चिन्यो, उसले परमेश्वरको भलाइको बारेमा जान्यो, ऊ परमेश्वरसितको मिलापमा आयो। अब त्यसपछि अब मलाई एकदम विश्वास छ जसरी तपाईहरु मेरो जीवनमा पनि परमेश्वरले त्यो दिनदेखिबाट लिएर अहिलेसम्म काम गरिरहनु भएको छ र भविष्यमा पनि उहाँले असल नै काम गर्नुहुनेछ भन्ने कुरा यो व्यक्तिको जीवनमा पनि देखा पर्यो। हो त्यसरी यहाँ हामीले के देख्छौं भन्दाखेरि एकदम नै परमेश्वरले चाहिँ नि सुसमाचार कसैलाई सुनाइदिनुको निम्ति फिलिपलाई एकदम नै भनौं न सुपरम्यान जस्तै यो ठाउँबाट अर्को ठाउँमा यहाँ बिलाइदिएर कतै उहाँले भनौं न प्रकट गराइदिनुहुन्छ। सुन्दा त राम्रो लाग्छ, लाइक सुपरम्यान हो। तपाईले राम्रो गरी हेर्नुहुन्छ भने यिनीहरूको जीवनमा धेरै यस्तो कुराहरू भए, किनभने उनीहरूको सधैँ मनमा एउटै कुरा हुन्थ्यो कि मैले परमेश्वरको भलाइको बारेमा यो सुसन्देश म सुनाउनु पर्छ। आई निड टु टेल पिपल, किनभने उनीहरूलाई थाहा थियो कि संसार यति पीडामा छ, यो पीडाबाट संसार बाहिर आउने उपाय नै जब संसारले परमेश्वरको भलाइ सुन्छ। जसरी कि तपाईले यसो विचार गर्नुहोस् न, चारैतिर रोगी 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 नै छ भने र यदि तपाईसित औषधि छ भने तपाईले के गर्नुहुन्छ? यो रोगीहरूलाई यिनीहरूको रोगबाट मुक्त गरिदिनुको लागि देखि औषधि त म दिनु पर्यो, जुन औषधि मेरो हातमा छ। अहिले कोरोना भाइरसको हेर्नुहोस् त तपाईले, सारा संसारले यसको खोप निकाल्नुको लागि औषधि निकाल्नुको लागि कति गरिरहेछ। किन गरेको? किनभने यो कोरोनाले साह्रै दुःख दियो मानिसलाई। हो त्यसरी तपाईहरु मैले एउटा कुरा जान्नु पर्यो, संसारको निम्ति औषधि नै परमेश्वर हुनुहुन्छ। सृष्टिकर्ता मालिक सारा संसारलाई सृष्टि गर्नुभएको। यहाँको एउटा यतिसम्म बाइबलले भनेको छ कि सबै ती ताराहरू अनगन्ती अनगन्ती ताराहरू जुन तपाईहरु मैले गनेर पनि गर्नु सक्दैनौ, एउटा एउटा तारालाई उहाँले उनीहरूको नाउँले पुकार्नुहुन्छ। वाह! एउटा एउटा समुद्र र सागरको वरिपरि भएको बलुवा अथवा मरुभूमिमा भएको बलुवा, एउटा एउटा बलुवालाई उहाँले चिन्नुहुन्छ। वाह वाह, कस्तो हुनुहुन्छ होला! त्यस्तो अद्भुत अचम्म र उदेकको परमेश्वर पिता जसले तपाईहरु मलाई पनि बनाउनु भयो। हाम्रो शरीरको एउटा एउटा कोशिकालाई उहाँले राम्ररी चिन्नुहुन्छ। बाइबलले भन्छ हाम्रो एउटा कपाल पनि भुइँमा उहाँले नजानिकिन एउटा पनि झर्दैन। मतलब झर्यो मलाई त थाहै भएन भन्ने हुँदैन। मतलब उहाँले कति डिटेलमा सबै कुरालाई उहाँले वास्ता गर्नुहुन्छ। एउटा एउटा किटाण गरेर उहाँले सबै कुरालाई आफ्नो ध्यानमा राख्नुहुन्छ। त्यो परमेश्वर के उहाँसित उपाय छैन र? छ नि त। तर उहाँको त्यो यस्तो असल राम्रो कुरा कोले भन्ने? हामी बताउनु पर्छ। हो, बेला बेलामा तपाईहरु मेरो जीवनमा प्रभुले त्यस्तो अवसर र मौका ल्याइदिन्छ। एकचोटि हामी देख्छौं बाइबलमा यरुशलेममा प्रभु गएको पछि धेरै खेदोको कामहरू हुन्छ। किन? परमेश्वरको काम त मान्छेले मन पराउँदैन। किन खेदो गर्छ मान्छेले? अरे राम्रै काम गरिरहेछ, रोगीहरूलाई निको बनाइरहेछ, पागलहरूलाई सधैँ बनाइरहेछ, मरेकालाई पनि बौरी उठाइरहेछ, खिन्न र निराश भएर बसेको व्यक्तिहरूलाई एउटा आशा दिइराखेको छ
ड्रग्सको लतमा मरिराखेकोहरूलाई जीवन दिइराखेको छ। बाटो बाटोमा खानु नपाएको ती भनौँ न धेरै दुःख र कष्टमा बसेकोहरूलाई बिचाराहरूलाई गएर एउटा सहायता गरिरहेछ। यो सबै परमेश्वरको प्रेम एउटा व्यावहारिक रूपमा देखाएको। अब त्यस्तो कुराको निम्ति पनि धेरै खेदो गरियो एक समय, र सबैजना आफ्नो आफ्नो भने विभिन्न ठाउँहरूमा उनीहरू गए। फिलिप चाहिने समारिया भन्ने ठाउँमा आयो। तर हेर्नुहोस् त, फिलिप चुप लागेर बसेन। उसले त्यो ठाउँमा पनि गएर परमेश्वरको भलाइको बारेमा सबैलाई भन्न थाले। सुन्दा सुन्दा मानिसहरूले त्यसो भए त लिएर जाउँ, हाम्रो सबै रोगीहरू लिएर जाउँ भने रोगीहरू लिएर आए र त्यहाँ महान रूपमा रोगीहरू निको हुनु थाल्यो, असल कामहरू हुनु थाल्यो, मानिसले विश्वास गर्न थाले, बप्तिस्मा लिन थाले, परमेश्वरमा रमाउनु थाल्यो र त्यो सहरमा धेरै ठुलो आनन्द देखा पर्यो। त्यहाँ कतै पनि हामी पाउँदैनौँ कि कसैले कसैको धर्म परिवर्तन गर्न लागेको। यो धर्म परिवर्तनको कुरै होइन, प्रयोजन हो। यो चाहिँ नि मानिसले आफ्नो सृष्टिकर्ता मालिकलाई चिनेको कुरा हो। कुरामा कुरा एउटा दागको बोट छ, त्यो दागको बोटमा हाँगा छ। जब हाँगा हामी काटिदिन्छौँ त्यो हाँगा आफसे आफ सुक्न थाल्छ। तर त्यो हाँगा गएर फेरि त्यहाँ जोडिएको खण्डमा कति त सट्टै जोडिन्छन्। एउटा उदाहरण दिएको मैले तपाईँलाई, फेरि त्यो हाँगाले जीवन पाउँछ भने सर नै छ। त्यसकारण त प्रभु येशूले भन्नुभयो, म त त्यो दागको बोट हो, तिमीहरू ममा लागेको हाँगा हौ। हेर्नुहोस् त, हाँगा र हाँगाले बोट बिना केही पनि गर्न सक्दैन। यदि हाँगालाई बोटबाट हामी अलग गरायो भने त्यो हाँगा सुकेर केवल आगोमा भनौँ न त्यसलाई बाल्नु बाहेक अरू कुनै कामको हुँदैन भने जस्तै हो। त्यसको मतलब सृष्टिकर्ता मालिक परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसै कारण यसोले भन्नुभयो, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। हाम्रो जीवनमा जे हुन्छ जब हामी हाम्रो परमेश्वर सृष्टिकर्ता हाम्रो मालिकसँग जब हामी फेरि पनि गएर त्यो मिलापमा बस्छौँ, जोडिन्छौँ। यो सहरमा धेरै रमाहट भए र यस्तो पनि भनिएको छ कि ठाउँ ठाउँमा परमेश्वरको वचन प्रबल हुँदै गयो, शक्तिशाली हुँदै गयो। मतलब वचनले काम गर्दै गयो। त्यसको मतलब परमेश्वरले जे भन्नुभएको त्यो हुँदै गयो। जुन कुरा सारा संसारले खोजिराखेको छ। आज तपाईँ जोइ किन नहोस्, तपाईँलाई पनि म एक दिन एउटा कुरा भनिदिन्छु ल। अब त्यस्तै हामी एक दिन चर्चमा हामीले मजाले परमेश्वरको आराधना एकदम गीत गाउँदै महिमा गर्दै बसिराखेको थियौँ। छिमेकीले अलिकति हल्ला भयो भनेर कम्प्लेन गर्यो र हामीलाई त्यो कालीमाटी पुलिस स्टेसनमा हामीलाई लग्यो। हामी गयौँ। त्यहाँ गएर मैले भने, हेर्नुहोस् हजुर, हामीले कुनै नराम्रो अनर्थ कुरा गरेको होइन। उहाँहरूलाई डिस्टर्ब भयो। अब हामी यसो 15-20 मिनट आधी घन्टासम्म हामी परमेश्वरको महिमा गरिरहेछौँ। हिजो आज मानिसहरूले डिस्को बारमा गएर डिस्कोको त्यहाँ चाड घरमा म्युजिक बजाएको छ, डिस्कोमा म्युजिक बजाएको छ, डान्स बारमा म्युजिक बजाएको छ, बङ बङ रातभरि त केही हुँदैन। हामी आधी घन्टा समय बसेर परमेश्वरको महिमा र आराधना गर्न के पो नराम्रो हो हजुर? र यो मान्छेले जे आरोप लगाएको छ त्यो त्यस्तो होइन। किनभने हामी त सधैँ सबैको लागि प्रार्थना गर्ने, सबैको लागि असल र राम्रो कामना गर्ने। कोही त हुनु पर्यो नि यो देशको निम्ति प्रार्थना गर्ने, कोही त हुनु पर्यो नि यो देशको निम्ति पनि एउटा असल भावना विचार राखेर। धर्म परिवर्तन चाहिँ होइन, तर यो देशमा परमेश्वरको उपस्थिति भएर सबैजनाको जीवन आशिषमय होस्। त्यहाँ भएको हाम्रो पुलिस साथी मित्रहरूले मैले पनि सुनेको छु क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि एकदम नै प्रार्थनाको उत्तर आउँदो रहेछ। एकजनाले त आएर ठट्टा गर्यो, मलाई बिहा गर्नु मन छ, मैले उसले बिहा गर्नको लागि केटी पाइरहेको थिएन, प्रार्थना गरिदिनुहोस् न, मैले एउटा राम्रो भनौँ न स्त्री अथवा श्रीमती पाउनु सकौँ। अवश्य हामीले प्रार्थना गर्छ। लास्टमा त त्यहाँ थानामा त राम्रो कुरा भएर प्रार्थनाहरू भनौँ न मनमनमा हामीले उनीहरूको लागि कति असल कुरा सोचेर हामीले कुरा गर्न थाल्दाखेरि परमेश्वरले त्यहाँ हामी सबैलाई कति आशिष दिनुभयो। किनभने हामी एउटा कुरा याद राखौँ, सर्वप्रथम हामी मानिस हौँ र मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। अब कतिले
विभिन्न प्रकारले यो कुरालाई व्यक्त गर्छन् भने अब यो कुरालाई हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वरले हामी सबैलाई चिन्नुहुन्छ, परमेश्वरले हामी सबैलाई हाम्रो आफ्नै आफ्नै ठाउँमा हामी जे जस्तो प्रकारको स्थितिमा छौँ त्यो स्थितिमा आएर उहाँले काम गर्नुहुन्छ। तर त्यो दिन गएर हामीले कसैको लागि प्रार्थना गर्ने मौका पायौँ। कतिचोटि यस्तो मैले समयहरू मेरो जीवनमा मैले मौका पाएँ। एक समयमा एउटा बुढो मान्छे 80 वर्षभन्दा पार थियो, उहाँ बिरामी हुनुहुन्थ्यो। मैले प्रार्थना गरेँ, उहाँले के भने थाहा छ? म यही कुराको लागि पर्खिरहेको थिएँ बाबु, परमेश्वरको यही कुरा सुन्नुको लागि म पर्खिरहेको थिएँ बाबु भने उहाँले विश्वास गर्नुभयो। हो, यस्तो यस्तो स्थितिहरू जीवनमा मैले भन्न चाहेको चाहिँ परमेश्वरले ल्याइदिनुहुन्छ। ऊ व्यक्ति जोही किन नहोस्, राजनेतै किन नहोस्, ऊ एउटा साधारण भिखारी नै किन नहोस्, ऊ एउटा एकदम वरिष्ठ व्यक्ति नै किन नहोस्, तर सर्वप्रथम हामी मानिस छौँ। हामी सबै मानिसले सृष्टिकर्ता, हामी सबैको परमेश्वर, हामी सबैलाई माया गर्ने उहाँलाई चिन्नु चाहिँ राम्रो र असल कुरा हो। र जुन कसैले त हो, कसैले कुनै कुराको जिम्मा लिन्छ, कसैले देश चलाउने जिम्मा लिन्छ, कसैले जिम्मा लिन्छ, हो कसैले भनौँ न अब विभिन्न प्रकारको मन्त्रालयहरू हाँक्ने जिम्मा लिन्छ भने कसैले चाहिँ नि परमेश्वरको सेवा गर्ने जिम्मा लिन्छ, कसैले त सुसमाचार सुनाउँछ, कसैले त कसैलाई भन्छ ल है यस्तो होइन है यस्तो गर्नु पर्यो। अब त्यो गएर भन्नु चाहिँ नि मलाई लागेको छ सबभन्दा अहिले, किनभने हामीले समाजमा हेऱ्यौँ भने नेताहरू थुप्रै छन्, विभिन्न प्रकारको कामकाज गर्नेहरू थुप्रै छन्, डाक्टरहरू थुप्रै छन्, इन्जिनियरहरू थुप्रै छन्। तर यसोले बाइबलमा भन्नुभयो प्रार्थना गर, किनभने खेत पाकिसकेको छ, खेतालाको कमी छ। मतलब परमेश्वरको यो महान असल प्रेमको बारेमा बताउने मानिसहरू कम्ती छन्, ताकि गएर संसारलाई परमेश्वरले कति माया गर्नुहुन्छ भन्ने व्यक्तिहरू कम्ती छन्। चोर, डाका, हत्यारा, लुटेरा, जडिया, एडिकहरू, भ्रष्टाचार गर्नेहरू वाल छेल्ती छन्। तर सुसन्देश सुनाउने को कमी छ प्रभुले भन्नुभयो। किनभने संसार त अघि मैले भनेको कुराले त बाँच्दैन, त्यसले त संसारलाई अझै खत्तम पार्छ। संसारलाई बचाउने नै सुसमाचार, गुड न्युज। तपाईँले राम्रो गरी हेर्नुहोस्, निकी क्रुस भन्ने एकजना व्यक्ति न्युयोर्कको सबभन्दा टप डन, उहाँको नाम सुन्दै अमेरिका काँप्थ्यो, संसार काँप्थ्यो। न्युयोर्क त झन् निकी क्रुस भन्ने बित्तिकै यति डराउँथ्यो, उसको आतंकले त्यो न्युयोर्क सहर चाहिँ काँप्थ्यो। निकी क्रुस भन्ने बित्तिकै भागा र भाग हुन्थ्यो। तर एक दिन एउटा मानिसले निर्णय गरे, डेभिड वल्करसन भनेर, होइन म जान्छु निकी क्रुसलाई भेट्छु, ऊ जति डरलाग्दो डन भए तापनि परमेश्वरको भलाइको बारेमा यो डनलाई म भन्नै पर्छ। गयो खोज्दै, निकी क्रुसले डेभिडलाई मार्नु धेरै कोसिस गर्यो तर सकेन, किनभने डेभिड वल्करसन कहिले डराएन, सधैँ गएर परमेश्वरको प्रेमको बारेमा भन्न लाग्यो। त्यहाँबाट परमेश्वरको त्यो प्रेमको कुरा सुन्दा सुन्दा यो निकी क्रुस चाहिँ एकदम नै एक प्रकारले ऊ एकदम नै सुरुमा त उसको व्यवहारमा ऊ वाक्किसकेको थियो, म सुन्नु चाहँदैन, नसुनाऊ यस्तो कुराहरू मलाई नसुनाऊ भन्थ्यो। त्यहाँबाट एक दिन एउटा यस्तो डरलाग्दो घटना भयो, त्यो घटनामा दुईटा ग्याङ लडिराखेको बेलामा फेरि निकी क्रुसले के भन्थ्यो भन्दाखेरि, मलाई सबभन्दा तब मजा लाग्छ जब मैले कुनै भनौँ न चक्कु लिएर मानिसलाई चक्कुले रोपेको पछि त्यो रगत जब छिड्किन्छ नि मेरो मुखमा, तब मलाई सबभन्दा मजा लाग्छ। उसलाई त्यसको नशा लागेको, मानिसको रगतको नशा। तर त्यो दिन जब निकी क्रुसको ग्याङ र अर्को ग्याङ, दुईटा ग्याङ लडिराखेको बेलामा
दुईटा टाउको उनीहरू एकदम कुस्ती खेल्न थाल्छ। निको क्रुसले चक्कु निकालेर हान्न लाग्ने बेलामा अचानक डेभिडले भनेको कुरा याद गर्छ कि परमेश्वरले मानिसलाई कति माया गर्नुहुन्छ, परमेश्वरले मानिसको बारेमा कति वास्ता गर्नुहुन्छ। हान्नु लाग्ने बेलामा उसले हान्नु नै सक्दैन, परमेश्वरको प्रेम याद गर्छ। त्यहाँबाट उसले ल म आज तिमीलाई मार्दिन, जाऊ मैले तिमीलाई छोडिदिएँ। तर त्यो दिन निकी क्रुसको हृदयमा ठुलो परमेश्वरको काम हुन्छ। उसलाई त्यो हत्या गर्नेबाट बचाउँछ, त्यो हत्या हुनुबाट। त्यो दिन भनौँ त्यो हत्याको काम हुँदैन, हत्या जोगिन्छ। अथवा भनौँ न निकी क्रुसले माउमाउस ग्याङको टाउको, यसो विचार गर्नुहोस् त। त्यहाँबाट निकी क्रुस घरमा आउँछ, के हो के ऊ बसी नसक्ने हुन्छ। परमेश्वरको प्रेमले उसको हृदयमा काम गर्छ। त्यो दिन उसले त्यो सबै नचाहिँदो कुराहरू त्यागेर परमेश्वरको प्रेमको पछि लाग्छ। र आज संसारमा निकी क्रुस एउटा डन, संसारमा कोही डन थियो भने निकी क्रुस थियो। तपाईलाई थाहा छ आज संसारमा ऊ डनै किन नहोस्, ऊ सबभन्दा ठुलो राजनेता नै किन नहोस्, तर मानिसको हृदय चाहिँ जहिले पनि परमेश्वरको लागि तडपिरहेको हुन्छ। उसले भित्रबाट खोजिरहेको हुन्छ। ऊ परमेश्वरको बारेमा तपाईँ मैले बताएनौँ, हामीले बताएनौँ भने ऊ डन पनि सिद्धिएर जान्छ। ठुला ठुला व्यक्तिहरू पनि परमेश्वर बिना उनीहरूको जीवनको त्यो तडपाहाटमा तडपिएर कतिजना यतिकै जान्छन्। त्यसै कारण म तपाईँलाई यही कुरा भन्न चाहन्छु आजको बिहान, यो कति महत्त्वपूर्ण छ। त्यसै कारण त यसोले भन्नुभयो, उहाँले आज्ञा नै दिएर जानुभयो। उहाँले के भन्नुभयो थाहा छ? एउटा आज्ञा दिएर भन्नुभएको छ। मर्कुसको 16:15 पल्टाउँ। मलाई लागेको छ तपाईँले अहिले यो सबै मैले भनिराखेको छु पनि मैले एउटै कुरा बताउनु चाहेको छु, मानिसको महत्त्वलाई बुझ्नु पर्यो। यु निड टु नो द इम्पोर्टेन्स अफ पिपल्स लाइफ एज गड डज। जसरी परमेश्वरले मानिसको महत्त्वलाई बुझ्नुहुन्छ। उहाँले यसरी भन्नुभयो, एन्ड ही सेड टु देम, र उहाँले तिनीहरूलाई यसो भन्नुभयो, गो इन्टु द वर्ल्ड and preach the good news to every creature. जाओ, आज्ञा हो, आदेश हो, सल्लाह र सुझाव होइन। हामीलाई त आदेश दिएको छ के गर्नको लागि? परमेश्वरको भलाइको बारेमा भन्न। निकी क्रुसलाई त्यो दिन यदि डेभिड वल्करसनले त्यो आदेशलाई पालना गरेर गएर नभनेको भए निकी क्रुस सिद्धिन्थ्यो, त्यति नै बेला सिद्धिन्थ्यो। तर त्यो दिन डरलाग्दो लडाइँमा निकी क्रुसलाई पनि परमेश्वरले नै बचाउनु भयो, उसको शत्रुलाई पनि परमेश्वरले बचाउनु भयो। त्यसपछि के भयो थाहा छ तपाईँलाई? जब निकी क्रुसले त्यसरी हत्या अथवा मारेको नदेख्दा सबैजनाले हेरिरहेको थियो, अब निकी क्रुसले यसलाई सिद्ध्याइदिन्छ भनेर। तर जब निकी क्रुस रोकियो, उसलाई केसले रोक्यो, डेभिडले सधैँ परमेश्वरको प्रेमको बारेमा भन्थ्यो र त्यो प्रेमले उसलाई हान्न नै दिएन, त्यो प्रेमले उसलाई रोकिदियो। त्यो दिन उसले आफ्नो सम्पूर्ण यो डनको कामहरू त्यागेर ऊ जब नम्र भयो, तपाईँलाई थाहा छ के भयो? खालि निकी क्रुस होइन, यो दुईटै डरलाग्दो ग्याङ परिवर्तन भयो। ठुला ठुला न्युयोर्क सिटीको ग्याङहरू परिणत भयो। किन? डेभिड वल्करसनले यो आदेश पालना गरेको थियो, जाऊ गएर भनिदेऊ, न त उनीहरूले एक अर्कामा हानाहान गरेर मर्नेछन्। परमेश्वरलाई थाहा थियो त्यो कुरा। हामीले हेऱ्यौँ पनि मर्कुसको 16:15 हामी त्यही पाउँछौँ। जाऊ गएर भनिदेऊ, आदेश, यो त आदेश नै हो प्रभुले रूपमा नै राम्रो, हुकुमको रूपमा नै राम्रो, राम्रो काम गर्ने हुकुम हो यो। उहाँको प्रेमको बारेमा बताइदेऊ ताकि फेरि
त्यस्तो प्रकारको दुर्घटनाहरू नहोस् भनी। यसको मतलब यो आदेशको पालना हाम्रो हृदयमा हामी जिउँदो राख्नुपर्छ। त्यहाँ कोही न कोही छ जसलाई परमेश्वरको खाँचो छ, त्यहाँ कोही न कोही छ जो मरिरहेको छ, त्यहाँ कोही न कोही छ। एक दिन के भयो, मलाई एउटा ठाउँमा गएर कसैलाई, एकदम बिरामी व्यक्तिलाई सुनाउने मलाई भनियो। मैले त्यो आदेशको पालना गरेँ। ऊ व्यक्तिले सुसमाचार सुन्यो, उसले प्रभुलाई आफ्नो जीवन दिएर भने, प्रभु धन्यवाद, तपाईँ यति दयालु कृपालु र तपाईँले मेरो पाप सबै क्षमा गरिदिनु भएको छ, धन्यवाद प्रभु, यो जीवन तपाईँकै हो। त्यहाँबाट अर्को दिन ऊ व्यक्ति बित्यो। मलाई त ठिक लागेन, यो व्यक्ति त बाँच्नु पर्ने, कसरी बित्यो? प्रभुले मलाई के भन्नुभयो थाहा छ? ऊ व्यक्ति यति बेला मसित स्वर्गमा छ, ऊ मसँग छ। यदि तिमीले सुसमाचार नसुनाएको भए ऊ कहाँ जान्थ्यो होला? याद गर त, ऊ अहिले मसँग छ स्वर्गमा। उसको के हालत हुन्थ्यो होला? साँच्चै नै म रमाउँदै खुसी हुँदै धन्यवाद दिँदै फर्किएँ। किनभने बाइबलमा भनेको छ, जब तपाईँहरू मैले कसैलाई सुसमाचार सुनाएर यो निकी क्रुस जस्तै, यो डन जस्तै एउटा व्यक्तिले जब आफ्नो जीवन परमेश्वरलाई दिन्छ, स्वर्गमा भएको सबै स्वर्गदूतहरू रमाउँछन्। स्वर्गमा धेरै रमाहट हुन्छ। किन? डल्लै स्वर्गले नै मानिसको महत्त्व बुझेको छ। त्यसै कारण हामीलाई आदेश दिएको छ। यो आदेश सँगसँगै अर्को एउटा कुरा के पनि प्रभुले भन्नुभएको छ, हेर्नुहोस् है 19 मा, गो देयरफोर एन्ड मेक डिसाइपल्स, हैन? अच्छा, and baptizing them in the name of the Father, the Son, and the Holy Spirit. जाओ जाओ, अब तिमी जाओ भनेर उहाँले आदेश दिनुभयो। तर साथै उहाँ गएर सुसमाचार सुनाऊ, विश्वास गर्नलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भने उहाँले त्यो भन्नुभयो। त्यो सँगसँगै तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने या 18 मा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, तपाईँले 18 र 19 पढ्नुहुन्छ। 18 मा भन्नुभएको छ, सबै अधिकार मलाई दिएको छ स्वर्ग र पृथ्वीमा, अब तिमी जाओ। मतलब अधिकार मलाई दिएको छ, तिमी नघबराऊ, अब तिमी जाओ। गो देयरफोर भनेको छ। अब एउटा कुरा हामीले यो जान्नु पर्यो, त्यो अधिकार, त्यो शक्ति, त्यो अभिषेक मैले तिमीलाई दिएको छु। के गर्नका लागि? यो सुसमाचार। हेर्नुहोस् त, र बाइबलमा पनि एउटा यस्तो सुन्दर कुरा लेखेको छ, प्रेरितको 10 को 38 मा, कसरी परमेश्वरले नासरतको येशूलाई अभिषेक गर्नुभयो शक्ति र पवित्र आत्माले, ताकि उहाँ ठाउँ ठाउँमा गएर डुइङ गुड भनेको छ, असल काम गर्दै जानुभयो। रोगीहरूलाई निको पार्दै जानुभयो, भूत आत्माले ग्रस्त भएकोहरू, दुष्टले पेलिएकोहरूलाई छुटकारा दिँदै जानुभयो। उहाँले असल काम गर्दै जानुभयो, किनभने परमेश्वरले उहाँलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको हुनाले हो। त्यसरी येशूले भन्नुभयो, अब मैले पनि तिमीहरूलाई त्यही अधिकार, त्यही शक्ति र त्यही अभिषेकले मैले अभिषेक गरेको छु तिमीलाई। देयरफोर गो, त्यसै कारण अब जाओ असल र राम्रो काम गर्नका लागि। संसारले नबुझ्ला, तर जब त्यो राम्रो काम उसको जीवनमा हुनु थाल्छ, उसले देख्नेछ परमेश्वरको भलाइ। त्यो रोगीहरूले देखेनन्? देखेन र? उनीहरूले देखे। मर्न छोडिदिएको व्यक्तिहरू जब निको हुनु थाल्यो, वाओ, परमेश्वर कति भलो हुनुहुँदो रहेछ। अब यहाँ हामीले धर्म परिवर्तन कतै देखेको छैन प्रियजन हो। म तपाईँलाई आज बताउँदै लिएर आउँछु। संसारलाई धर्म होइन, संसारलाई भलाइ चाहिएको छ, परमेश्वरको भलाइ चाहिएको छ, परमेश्वरको कृपा र दया चाहिएको छ। संसारलाई परमेश्वर चाहिएको छ, परमेश्वरको स्पर्श चाहिएको छ, परमेश्वरको उपस्थिति चाहिएको छ, परमेश्वरको हेलमेल चाहिएको छ, परमेश्वरको उठबस चाहिएको छ। किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूको माझमा हिँडुल गर्नेछु, म तिमीहरूको माझमा उठबस गर्नेछु। र यतिसम्म पनि भन्नुभएको छ, मैले त्यो ढोका गजगजाइराखेको छु, यदि तिमीले त्यो ढोका खोलेमा म भित्र आउनेछु र म तिमीसँग भोज गर्नेछु। वाह,
परमेश्वरको चाहना त्यो हो। संसारसितको उहाँको एकदम उहाँले यो संसारलाई बनाउनु भयो एउटा एकदम नै ठुलो योजना राखेर। बाइबलमा भन्दा छ जब आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो, प्रत्येक बेलुकी परमेश्वर आउनुहुन्थ्यो, दिनको शीतलतामा आउनुहुन्थ्यो र मानिससित हेलमेल गर्नुहुन्थ्यो, मानिससित उठबस गर्नुहुन्थ्यो, मानिससित बातचित गर्नुहुन्थ्यो। म यतिसम्म पनि भन्छु, मानिससित खानपिन पनि गर्नुहुन्थ्यो। त्यो इदनको बगैँचामा सबै थियो खानेकुराहरू। आदम र हव्वाले जे खान्थ्यो परमेश्वरले पनि त्यो खानुहुन्थ्यो। कहिले कहिले तपाईँलाई लाग्छ परमेश्वरले पनि खान्छ र खानुहुन्छ, किन खानुहुन्न? बाइबलमा तपाईँले हेर्नुहुन्छ भने उहाँले स्वर्गबाट मन्ना झारिदिनु भयो, स्वर्गदूतहरूको खाना हो भनेर सबै गर्नुहुन्छ उहाँले। त्यो परमेश्वरले एउटा धेरै ठुलो योजना राखेर मानव जातिलाई बनाए, तर पाप आउने बित्तिकै त्यो सबै योजना भङ्ग भयो। तपाईँलाई के लाग्छ त्यो योजना भङ्ग भयो? अब यतिकै भङ्ग नै उहाँले छोडिदिनु भयो र? उहाँले त्यसरी छोड्नु भएन। उहाँले फेरि त्यो सबै कुराको पुनर्निर्माण गर्नका लागि आउनुभयो र उहाँले गर्नुभयो। पापको अन्त गरेर सबै कुरा फेरि उहाँले यथावत स्थापित गर्नुभयो भने अब फेरि उहाँले त्यो सङ्गतको काम, सरसङ्गतको काम, सहभागिताको काम, आदान प्रदानको काम, हामीसित बातचित गर्ने, हामीसित सङ्गति गर्ने, हामीसित रमाइलो गर्ने, हामीसँग, किनभने परमेश्वर मानिस भने कि अति अति रुचाउनुहुन्छ। अब यो सबै हेरेर त हामीलाई कतै धर्म परिवर्तन जस्तै लागेन। यो त के लाग्यो भनेर, वाह परमेश्वरलाई हामी तपाईँ सबैले चिनेको। तपाईँले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कुन प्रकारले बुझ्नुहुन्छ? पावलले एक प्रकारले बुझे, पत्रुसले एक प्रकारले बुझे। त्यसै कारण उहाँहरूको लेखहरू हेर्नुहोस् न, परमेश्वरको बारेमा विभिन्न प्रकारले उनीहरूले परमेश्वरलाई व्याख्या गरे। मैले एउटा प्रकारले चिनेको छु, तपाईँले एक प्रकारले चिन्नुहुनेछ अथवा चिन्नु भएको छ, र हाम्रो काम हो चिनाउने। तपाईँहरू हाम्रो काम हो। उहाँले भन्नुभयो यो कामको लागि म तिमीलाई त्यो अधिकार र शक्ति र सामर्थ्य यतिकै होइन, किनभने परमेश्वरलाई हामी यतिकै चिनाउन सक्दैनौँ। परमेश्वरलाई चिनाउनुको निम्ति तपाईँ र ममा त्यो अभिषेक र शक्ति हुनुपर्छ। परमेश्वरलाई कसैले व्याख्या गर्न सक्दैन, परमेश्वरलाई कसैले स्पष्ट पार्न सक्दैन। परमेश्वरलाई व्याख्या र स्पष्ट पार्न सक्ने शक्ति नै उहाँको पवित्र आत्मा हुनुहुन्छ। त्यसै कारण बाइबलमा लेखिएको छ, नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गरियो। र यहाँ उहाँले त्यही पनि भन्नुभयो, त्यही कुरा भन्नुभएको छ। येशू प्रभुले तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ, म एउटा लुकाको सुसमाचारको म तपाईँलाई एउटा पढेर सुनाउँछु है। लुकाको 4:18 यसरी लेखिएको छ, द स्पिरिट अफ द लोर्ड इज अपॉन मी, परम प्रभुको आत्मा म माथि छ, बिकज ही हेज अनोइटेड मी, किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ, टु प्रिच द गुड न्युज टु द पुअर। पुअर को मतलब जो मानिसहरूको जीवनमा विभिन्न प्रकारका सतावटहरू छन्, उनीहरूको जीवनमा एउटा प्रकारको दुःख र कष्ट र फिक्रीले गर्दाखेरि एउटा गरिबी स्थितिमा लिएर आए। गरिबी खालि रुपियाँ पैसा होइन। एउटा मानिस धनी भएर पनि धनमा ऊ धनी होला, तर उसको जीवनको धेरै परिस्थितिहरूमा ऊ एकदम नै दुःख र कष्ट र पीडामा छ भने त्यो पनि एउटा गरिबी। त्यही हो गरिबी त यो बाइबलले भनेको, ताकि गएर त्यो सुसमाचार त्यस्तो दुःख र कष्टमा परेकोहरूलाई सुनाउनुको लागि परमप्रभुको आत्मा म माथि छ। अघि मैले तपाईँलाई भने प्रेरितको 10:38 पनि कि कसरी परमेश्वरले नासरतको येशूलाई अभिषेक गर्नुभयो। यहाँ पनि त्यही भनिएको छ, प्रेरितमा पनि त्यही भनिएको छ, त्यहाँबाट प्रभुले चाहिँ यहाँ हामीलाई पनि त्यही भन्नुभएको छ कि तपाईँ र मेरो जीवनमा र हाम्रो जीवनद्वारा हो त्यसरी गएर परमेश्वरको असल काम बताइदिनुको लागि। किनभने जबसम्म तपाईँमा त्यो परमेश्वरको अभिषेक र शक्ति हुँदैन, तपाईँले गएर त्यो असल काम गर्नु सक्नु पनि हुन्न, सक्नुहुने छैन। तपाईँ
तपाईँ यतिकै कराएर बडबडाएर हुँदैन। तपाईँ को के कस्तो भन्ने कुरा अभिषेकले र अधिकारले नै प्रश्न पारिदिन्छ। किन यहाँ भन्नुभएको छ उहाँले, मैले त्यो अधिकार दिएको छु। त्यसै कारण तपाईँ हामीले एउटा कुरा जान्नु पर्यो कि प्रभुले मलाई यस्तो असल खबर सुनाउनुको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यसै कारण त उहाँले भन्नुभयो चेलाहरूलाई, प्रेरितको 1:8 प्रभुले भन्नुभयो, जबसम्म माथिबाट शक्ति आउँदैन तिमीहरू कतै जाने छैनौ यो सुसमाचार सुनाउनुको लागि। किनभने जब उहाँ आउनुहुनेछ, खालि हामीले गएर येशूको बारेमा भन्ने कुरा होइन, तर हामी उहाँको एउटा भनौँ न एउटा जिउँदो गवाहीको रूपमा स्वयं उहाँको बारे गएर गवाही दिने होइन, हामी स्वयं एउटा गवाही बनिने भनेको। दिने एउटा कुरा हो, बनिने एउटा कुरा हो। यो कुरा छुटाउनुहोस् है। खालि सबैजना दिने दिनेमा लागेछ। एउटा राम्रो गवाही हामी स्वयं आफू पनि बनिनु पर्यो। किनभने कति भागमा चाहिँ नि तपाईँलाई मैले के याद राख्नु पर्यो भन्दाखेरि, मानिसहरूले तपाईँले के कुरा भन्न चाहनुहुन्छ, खालि तपाईँको त्यो भनाइ मात्र मानिस सुन्न चाहँदैन। मानिसलाई त के चाहिन्छ थाहा छ? सबभन्दा ठुलो कुरा, हामीले उनीहरूको बारेमा कति वास्ता गर्छौँ र साँच्चै पनि येशू कस्तो हुनुहुन्छ भन्ने कुरालाई लिएर जब हाम्रो वास्ता, जब हाम्रो फिक्री, जब हाम्रो प्रेम मानिसले देख्छ, एकचोटि हुनु त यो भनाइ अलिकति बुझ्नु कोसिस गरौँ। मदर तेरेसा संसारले मान्छ, मदर तेरेसालाई संसारले मान्छ। एक हिसाबमा भनेकै मैले, अब यो मैले डिनोमिनेसनली कुरा गरेको होइन, तर पनि एउटा कुरा हामी जानौँ, मदर तेरेसा जब पहिलोचोटि कलकत्ता जानुभयो, उहाँले एउटा सानो बालिका गडरमा फालेको देख्नुभयो। उहाँले त्यो बालिकालाई उठाएर एकदम नै उसको स्याहार सुसार, उहाँले एउटा कुरा भन्नुभयो, म परमेश्वरलाई उहाँको यो भलाइ र यो असल कामद्वारा म चिनाउँछु। हुनु त एक प्रकारले बाइबलमा भनेको छ हामीलाई उहाँले अभिषेक गर्नुभयो ताकि हामी गएर असल काम गर्न सकौँ। हामीले मुखले जति भनेर हुँदैन। हिजोआज प्रचारवादीमा, ग्रहण गराउने वादीमा, परिवर्तनवादीमा भन्ने कुराहरू धेरै हामीले सुन्छौँ नि, तर परमेश्वरको राज्य त्यो होइन। परमेश्वरको राज्य चाहिँ के हो? के हो परमेश्वरको राज्य? प्रेम, शान्ति, आनन्द पवित्र आत्मामा। मानिसले हाम्रो जीवनबाट त्यो वास्ता र त्यो प्रेम, मानिसले हाम्रो जीवनबाट त्यो शान्ति, हरेक कुरा शान्तिमा लिएर आउने जब काम देख्छ, कतै गएर झगडा भइरहेछ, तपाईँले गएर त्यहाँ एकदम मिलमिलापको काम गर्नुहुन्छ भने त्योभन्दा ठुलो सुसमाचार के छ? सुसमाचारको अर्थ खालि गएर हामीले भन्छौँ नि प्रचार्ने होइन होइन होइन। कोही मानिस खानु नपाएर बिचारा यस्तो गाह्रो अप्ठ्यारोमा छ, तपाईँले खानु दिनुहुन्छ भने त्योभन्दा ठुलो उसको निम्ति सुसमाचार के छ र? त्यसै कारण त येशूले बाइबलमा भन्नुभएको छ, एक दिन आउनेछ जब तिमीहरू मेरो अगाडि उभिनेछौ, त्यति बेला म तिमीहरूलाई भन्ने छु, म भोको थिएँ तिमीहरूले मलाई खुवाइनौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिराइनौ, म जेलमा थिएँ तिमीले कहिले तिमीले मलाई भेट्न आइनौ, म बिरामी थिएँ तिमीले मेरो वास्ता गरेनौ। प्रभु तपाईँ कहिले बिरामी हुनुहुन्थ्यो? प्रभु तपाईँ कहिले भोको हुनुहुन्थ्यो? प्रभु तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो? प्रभु कहिले तपाईँ जेल खानमा हुनुहुन्थ्यो? तर प्रभुले भन्नुहुनेछ, त्यो एकजना व्यक्ति खानु नपाएर भोकै बसेको त्यो म हुँ। उसलाई खिलाएको चाहिँ तिमीले मलाई खिलाएको हौ। ऊ नाङ्गो व्यक्ति, उसलाई पहिराएको छैन तिमीले मलाई पहिराएको हौ। हेर्नुहोस् त, त्यो हो सुसमाचार। हामीले मुखले जति भनौँ, सुसमाचार चाहिँ हाम्रो काम हो, हाम्रो असल काम पनि हो। यो पनि जान्नु पर्यो। किनभने sometimes it's like people are not interested to hear all the good things that you have got to say. People wants to see the good news in action. सुसमाचार व्यवहारमा देख्न चाहन्छन्।
व्यवहारमा देख्न चाहन्छन्। आज मैले देख्छु एकदम भारी भारी सुसमाचारको प्रचारक भन्छन् कतिजना, तर मानिसको बारेमा वास्ता जुन प्रकारले गर्ने हो, खालि प्रचार गर्नुपर्छ भन्ने एउटा वास्ता हुन्छ, त्यो होइन, तर मानिसको बारेमा वास्ता। तपाईँलाई थाहा छ, म प्रभु येशू ख्रिस्टको बारेमा बताइदिउँ। प्रभु अति मानिसको बारेमा वास्ता गर्नुहुन्थ्यो। उहाँले निरन्तर पिताको प्रेमको बारेमा भन्नु, र त्यो प्रेमको बारेमा भन्दाखेरि खालि उहाँले प्रचार होइन, तर शारीरिक रूपले नै उहाँले यति वास्ता गर्नुहुन्थ्यो। कोरीहरूलाई पनि गएर मसार्नुहुन्थ्यो, बाटोमा बिचाराहरू खानु नपाएकोहरूलाई खुवाउनुहुन्थ्यो, दुःख र कष्टमा एकदम पीडामा परेकोहरूसँग गएर उहाँले उनीहरूलाई अँगाल्नुहुन्थ्यो। व्यवहारमा प्रभुले उहाँले भन्नुहुन्थ्यो, उसलाई थाहा थियो कि मानिसलाई एउटा भनौँ न एउटा सम्बन्धको खाँचो छ भनेर उहाँले मानिससितको अति परिचित रूपमा मानिससित उहाँ घुलमेल गर्नुहुन्थ्यो। जाँड घरमा पनि जानुहुन्थ्यो, मस्त गरी बस्नुहुन्थ्यो, वेश्यालयमा जानुहुन्थ्यो, गएर उहाँले मजाले गएर पिताको बारेमा बताउनुहुन्थ्यो। कसैले वेश्यालाई समातेर लिएर आएर यसलाई त मार्नुपर्छ भन्दाखेरि प्रभुले त्यो वेश्यालाई बचाउने काम गर्नुहुन्थ्यो र बचाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो त्यो स्त्रीलाई, जाऊ म पनि तिमीलाई रद्द गर्दिनँ, गौ, बरु इन्करेज गर्नुहुन्छ, अब यस्तैमा बसी नराख, फेरि यिनीहरूले तिमीलाई छोड्ने छैनन्, अझै नराम्रै गर्नेछ भन्नुहुन्थ्यो। जक्कैलाई देख्नुहुन्थ्यो माथि यसरी टाउको उठाएर र भन्नुहुन्थ्यो, जक्कै तिमी तल आऊ, आज म तिम्रो घरमा बस्नुपर्छ, हामी सँगै खानपिन गर्ने, हामी सधैँ आज सँगै रमाइलो गर्ने, वी आर गोइङ टु हेभ अ गुड टाइम टुगेदर। कति खुसी हुन्थ्यो जक्कै, आए मेरो घरमा आउनुहुन्छ भन्नुभयो, आउनु। जक्कै ओर्लेर आउँथ्यो, सिमनलाई भन्थ्यो, सिमन म आज तिम्रो घरमा खाना खानु आउँछु, हेर्नुहोस् त। त्यो हो सुसमाचार। सुसमाचार खालि पुलपेटमा खडा भएर हामीले भाषण दिनेलाई होइन, सुसमाचार एउटा व्यवहार हो। इट्स ए गुड न्युज। मानिसहरूलाई गएर अँगालेर, कहिले कहिले मलाई के लाग्छ, किन म धेरै ड्रग एडिक्टहरूको माझमा, धेरै भनौँ न बाटोको भाइ बहिनीहरू, बाटोको बालबच्चाहरूको माझमा म काम गर्छु, एकदम त्यस्तै लागु पदार्थमा लागेको खत्तम भएकोहरूको माझमा म काम गर्छु। म गएर प्रचार गर्दिनँ उनीहरूलाई, म उनीहरूलाई गएर अँगाल्छु, उनीहरूसित समय बिताउँछु, उनीहरूसित खेल्छु, उनीहरूसित बातचित गर्छु, उनीहरूसित सम्बन्ध बनाउँछु, उनीहरूलाई माया गर्छु। मलाई अहिले पनि थाहा छ, जब सुरुमा आजभन्दा लगभग 15-20 वर्ष अगाडि जब मैले बाटोको बच्चाहरूसित मैले काम होइन समय बिताउँथेँ, यसो हेर्थेँ, केटाहरू दिनभरि बाटोमा छन्, डेन खाइरहेछन्, यत्तिकै घुमिरहेछन्, चोर्छन्, अब उनीहरूले चोर्ने काम गर्छन्, झगडा गर्ने काम गर्छन्। त्यहाँबाट एक दिन मेरो हृदयमा के आयो थाहा छ? परमेश्वरले मलाई भन्नुभयो, यिनीहरूलाई बाउको खाँचो छ, तिमी गएर उनीहरूसँग एउटा मित्र, एउटा बाउ सर भएर समय बिताऊ। म उनीहरूसँग गएँ, केही प्रचार गरेन, कुनै धर्म परिवर्तनको कुरै होइन यो। उनीहरूसित समय बिताउँदा उनीहरूलाई बेला बेलामा भनौँ माइक्रोमा हालेर लिएर आएर यता त्रिभुवन पार्कमा कपाल सपाल काटिदिएर, नुहाइदिएर, खाना पकाएर खुवाएर हो, यसरी हामी परिवार उनीहरूसित समय बिताउँथ्यौँ। त्यहाँबाट एक दिन एउटा केटाले मलाई भन्यो, तपाईँ क्रिस्चियन हो भनेर सोध्यो। कसले भन्यो तँलाई भन्यो मैले? होइन, मैले तपाईँलाई त्यो चर्चमा गएको देखेको थिएँ, म त्यो चर्चमा जान्छु, हामी पनि आउँछौँ भने। अब म के भने नआइज भन्नु सकेन। उनीहरू आएर जब त्यहाँ सबैले उनीहरूलाई माया गरे, त्यो दिनदेखिबाट लिएर 15-20 वर्ष भइसक्यो, त्यो केटाहरू अहिले मसँग छ। कतिजना त्यो दिनदेखिबाट उनीहरू सडकबाट बाहिर आए, उनीहरूको लागि एउटा हामीले बस्ने ठाउँ बनाएर त्यसरी गरी अन्तमा गएर उनीहरू स्कुल पढे, स्कुल पठायो, कलेज गएर कतिजना बेबारी भयो, कतिजना
आफ्नै कमाइ धमाइको लागि देश विदेश गएको छन्। अहिले कतिजना मसित अहिले पनि छ। हेर्नुहोस् त, जब मानिसले परमेश्वरको भलाइ देख्छ नि, काम देख्छ नि, हामीले कसैलाई पनि केही भन्नै पर्दैन। कसैले कसैलाई केही भन्न पर्दैन। त्यो जक्कैलाई प्रभुले केही भन्नु परेन। त्यस्तो कुरा, त्यो जक्कै भन्ने पुडको व्यक्ति थियो। प्रभुलाई जहिले पनि ठुलो भिडले घेर्थ्यो। अब उसले देख्यो कि म त शरीरमा पुड्को छु, म त प्रभुसित भेट्नु त गाह्रो हुन्छ, बरु गएर म रुखमाथि चढेर प्रभुलाई हेर्छु। रुखमाथि बसेर यसरी प्रभुलाई हेरिराखेको थियो। प्रभु त्यही बाटो भएर गइराख्नु भएको थियो। रुखमुनि आउने बित्तिकै प्रभु अडिनु भयो, माथि हेर्नुभयो र भन्नुभयो, जक्कै तिमी झट्टै कम क्विकली म्यान। जक्कै धेरै धनी व्यक्ति थियो, बाइबलले भन्छ। पैसा रुपियाँको भारी भारी कारोबार गर्ने व्यक्ति, महसुल ट्याक्स उठाउने व्यक्ति थियो। तर उसको भित्र त्यो अशान्ति र पीडा कसले देखेको थियो? उसको त्यो व्यवहारले देखायो कि यसले मलाई पर्खिरहेको छ, यसितको म सङ्गत गर्नुपर्छ, उसित बातचित गर्नुपर्छ। उसको हृदय अशान्ति र विचलित छ। ऊ धनी भए तापनि, ल हुन्छ, जक्कै तिमी ओर्लेर आऊ, आज म तिम्रो घरमा बस्नुपर्छ। द्याट इज कल गुड न्युज। त्यो हो सुसमाचार। तर हामीमा मतलबै हुँदैन। को कहाँ पढिरहेछ, को कहाँ मरिरहेछ, को कहाँ के भइरहेछ, कोला कता के। प्रभु येशू त्यसरी हिँड्नुहुन्न थियो। प्रभु येशू 24/7 वाच आउटमा हुनुहुन्थ्यो। सधैँ उहाँ चाहिँ सतर्क भएर हिँड्नुहुन्थ्यो। मानिसको हरेक खाँचोलाई उहाँले बुझ्नुहुन्थ्यो। त्यसै कारण त सबैजना उहाँसँग झाम्बिन्थ्यो। किनभने मानिसलाई धर्म होइन, वास्ता चाहिन्छ, एउटा टच चाहिन्छ, मानिसलाई सम्बन्ध चाहिन्छ। तपाईँले सम्बन्धको क्लास पढ्नु भयो नि? सम्बन्ध भन्दा शक्तिशाली सुसमाचार अरू केही छैन। तपाईँ थाहा छ, प्रभु येशू यो संसारमा खाली मानिससित सम्बन्ध बनाउनु आउनुभयो। Relation is the most powerful good news that you could ever give to people. Relationship. कति महत्त्वपूर्ण छ सम्बन्ध। यो सम्बन्ध भन्ने कुरा यति महत्त्वपूर्ण छ कि उहाँ आफै मानिस भएर आएर मानिसले मानिससित सम्बन्ध राख्दा कस्तो हुँदो रहेछ भन्ने त्यो चाख्नु आउनुभयो। तर आज एउटा कुनै सम्बन्धको विचारै नभएको सुसमाचार। त्यसै कारण त म कति छन् मेरो साथी भनौँ, कहिले कहिले हुनु त साथी पनि त्यसरी होइन, कतिले मसित पास्टरज्यू आइदिनुहोस् न, हाम्रो फेसबुकबाट तपाईँले अलिकति यो गरिदिनुहोस् न, पास्टरज्यू आउनुहोस् न, हाम्रो प्लेटफर्मबाट यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दाखेरि म कतिसित चाहिँ हतपत गर्दिनँ। किन? म त्यही काम गर्छु जहाँ सम्बन्ध बलियो छ। मेरो लागि सम्बन्ध महत्त्वपूर्ण छ। प्रभुको निम्ति सम्बन्ध महत्त्वपूर्ण थियो। जहाँ जानुहुन्थ्यो, ही वाज अलवेज बिजी बिल्डिङ रिलेसनसिप। उहाँले मानिससित सम्बन्ध बनाउनुहुन्थ्यो। सम्बन्ध सुसमाचार चाहिँ हामीले कसैलाई क्रिस्चियन बनाउनु लागेको कुरा चाहिँ होइन है प्रियजन। यो गल्तीमा नबस्नु। सुसमाचार चाहिँ मानिसहरूलाई पिताको हृदय कति असल छ भनेर त्यो देखाउनका लागि, हाम्रो सृष्टिकर्ता पिताको हृदय कति असल छ त्यो देखाउने काम गरेको हौं हामीले। त्यसै कारण प्रभु येशू निरन्तर पिताको प्रेम देखाउनेतिर लाग्नुहुन्थ्यो। पिताले कति वास्ता गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। त्यसै कारण उहाँले भन्नुहुन्थ्यो, तिमीहरू संसारको आमबाउले आफ्नो छोराछोरीलाई कति माया गर्छौ, तिमीहरूले आफ्नो छोराछोरीलाई के रोटी मागे के ढुङ्गा दिन्छौ, माछा मागे के सर्प दिन्छौ, तिमीहरूले त त्यस्तो गर्दैनौ पनि तिमीहरूको स्वर्गीय पिताले हेर तिमीहरूलाई कति माया गर्नुहुन्छ, तिमीहरूलाई कति चाहनुहुन्छ, तिमीहरूलाई उहाँले आफ्नो आत्मा दिन चाहनुहुन्छ, तिमीहरूको सबै खाँचो उहाँले पुरा गर्नुहुन्छ, तिमीहरूले नमाग्ने अगाडि नै उहाँलाई सबै कुरा थाहा छ, तिमीहरूले पहिला परमेश्वरलाई चिन, हेर बाँकीको सबै कुरा थपिने छ
बारम्बार खालि पिताको प्रेम, पिताको प्रेम। हामी धर्म परिवर्तन गराउनुको लागि आएको होइन प्रियजन हो। हाम्रो सृष्टिकर्ता जसले सबैलाई सृष्टि गर्नुभयो, उहाँको प्रेम चिनाउनुको लागि हो, उहाँको प्रेम चिनाउनुको लागि हो। त्यसै कारण एक दिन प्रभुले एउटा कथा भन्नुभयो। यो कथा भनेर आज म यही अन्त गर्छु, समय पनि भइसक्यो। उडौ पुत्रको कथा हेर्नुहोस् त। त्यो उडौ पुत्रको कथामा पाउनुहुन्छ, एउटा बाउको दुईटा छोरा थियो, कान्छो र अब जेठो दुईटै थियो। अब कान्छोले चाहिँ एक दिन बाउलाई आएर भन्छ, बाउ मेरो सम्पत्ति जे जतिका मेरो भागमा पर्छ मलाई दिनुहोस्, म त यहाँ बस्दिनँ, मलाई झ्याउ लागिसक्यो, म त एकातिर लाग्छु। अब सर्टकटमा भनेको सबै सम्पत्ति उसलाई दिन्छ, उसले उसको भागको सम्पत्ति लिएर जान्छ, मोज मस्तीमा उसले उडाइदिन्छ सबै कुरा। त्यहाँबाट लास्टमा उसको स्थिति, किन सम्पत्ति सिद्धिएको पछि त उसको स्थिति बिग्रिन्छ, त्यहाँबाट काम केही पाउँदैन। बुङ्गुर, सुँगुर अथवा बुङ्गुर जे होस्, पिग हेर्ने काम पाउँछ उसले। त्यो बुङ्गुर हेर्ने काम, अब त्यत्रो धनी बाउको छोरा लास्टमा सबै सम्पत्ति उडाएको पछि उसको बेहालत हुन्छ। त्यो बुङ्गुरको खोरमा काम गरिराखेको बेलामा बेला बेलामा उसलाई खानु नपुगेकोलाई त्यो बुङ्गुरको दाना टिपेर खाने काम गर्थ्यो। त्यति बेला उसले याद गर्छ, के भएको मलाई, मेरो बाउको घरमा बरु मेरो बाउको नोकरहरूले मभन्दा राम्रो जीवन बिताइरहेछ, बरु म फर्केर जान्छु, मेरो बाउलाई भन्छु मैले गल्ती गरेकोमा मलाई क्षमा दिनुहोस्, बरु मलाई तपाईँको घरमा छोरा सर होइन, किनभने छोरा हुने अधिकार त गुमाइसके, तर मलाई एउटा नोकर भए पनि, एउटा नोकरको काम भए पनि दिनुहोस्। तर जब छोरा आइराखेको बेलामा अचानक बाउले पर्खिराखेको हुन्छ। हेर्नुहोस् त बाउको हृदय। प्रभु येशूले परमेश्वर पिताको हृदय चिनाउनु आउनुभयो। पिताको हृदय यस्तो छ, बाउ पर्खिराखेको हुन्छ। टाढोबाट जब बाउले छोरालाई देख्छ, बाउ खुद्दै आएर चाहिने छोरालाई अँगालिहाल्छ। छोराले पश्चाताप गर्न थाल्छ, बाउलाई मतलबै हुँदैन। छोराले भन्छ, मैले स्वर्गको विरुद्ध पाप गरेँ, तपाईँको विरुद्ध पाप गरेँ, यस्तो गल्ती गरेँ, त्यस्तो गल्ती गरेँ, मलाई तपाईँको छोरा होइन, अब नोकर बनाएर राख्नुहोस् भन्दा बाउले मतलबै गरेन। बाउले यसरी हेर्छ, छोराको त पुरा बेहालत भएको छ, लुगाफाटा पनि छैन यसको त राम्रो, सबै यसले त बर्बाद पारेछ। ल मेरो छोराको लागि राम्रो लुगा लिएर आऊ, औँठी छैन, औँठी पनि बेचेर खाइछ, ल मेरो छोराको लागि असल औँठी लिएर आऊ। जुत्ता पनि छैन, खाली खुट्टा आइरहेको थियो। असल जुत्ता, असल औँठी, असल लुगा, र अन्तमा बाउले भन्छ, ल अब एकदम ठुलो भोज गरौँ, यो मेरो छोरा हराएको थियो, आज मैले भेटाएँ। पिताको हृदय त्यस्तो हुन्छ। त्यस्तो पिता चिनाउनु येशू आउनुभयो। हामीले जति बर्बादै गरे तापनि पिता त पिता नै हुनुहुन्छ, बाउ त बाउ नै, उहाँ तपाईँको बाउ हो। परमेश्वरको भयलाई नचिन्नुहोस्, परमेश्वरको प्रेमलाई चिन्नुहोस्। खालि परमेश्वरको भयमान भयमान भयमान, मलाई त दिक्क लाग्छ जब परमेश्वरको भयमान भन्दा, म किन भय मान्ने मेरो बाउको, मेरो बाउको म किन भय मान्ने। म बाउको आदर गर्छु, बाउलाई इज्जत गर्छु, बाउलाई माया गर्छु, बाउको प्रशंसा र बाउको आराधना गर्छु। म बाउलाई डराउँदिनँ। यो छोरा पनि त अन्तमा बाउलाई नडराएको लागि त्यत्रो नराम्रो गर्दा गर्दै पनि बाउ कहाँ फर्केर आएको लागि उसले बुद्धिमानी काम गर्यो। तपाईँको स्वर्गीय पिता धेरै माया गर्नुहुन्छ। तपाईँ जुनै स्थितिमा भए तापनि उहाँ तपाईँको निम्ति हुनुहुन्छ। यही हो एउटा सुसन्देश मैले तपाईँलाई पनि दिइरहेको छु। यदि तपाईँ एक्लो हुनुहुन्छ, डर चिन्ता फिक्री त्रासमा हुनुहुन्छ भने पिता कहाँ जानुहोस्, जसरी यो उडौ पुत्र पनि फर्केर बाउ कहाँ आए र भन्नुहोस्, हे बुवा मैले सबै बिगारेँ, मलाई क्षमा दिनुहोस्। प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँ यो संसारमा आएर मलाई बचाउने काम गर्नुभयो। प्रभु मेरो जीवनमा आउनुहोस्, म पनि बाँच्न चाहन्छु। उहाँको भलाइ, उहाँको असल काम तपाईँको जीवनमा सुरु हुन्छ। त्यसलाई भन्छ सुसमाचार, द गुड न्युज फर द होल वर्ल्ड, सारा विश्वका लागि। हवस् त, आज म यतिमै नै राख्नेछु, समय भइसक्यो। अब यसपछि हामी 15 मिनटपछि हामी ताजा मन्नामा भेट्नेछौँ। मलाई विश्वास छ प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको छ र यो आशिषमा गदगद भएर आशिषमय भएर बस्नुहोस्। धन्यवाद। जय मसीह। बाई बाई।